सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई लामा भिक्षु वाङथोग्मे आङ फुरी शेर्पाले लेख्नु भएको पुस्तक बौद्ध शिक्षामा बौद्ध शीलहरू वाचन गरी सुनाउने अनुमति लिँदै बौद्ध धर्मका शीलहरूको विस्तृत व्याख्या, 10 अकुशल कर्महरू त्याग्नुपर्ने र नत्यागेमा भोग्नुपर्ने फलहरू, शरीरले गर्ने 3वटा, वचनले गर्ने 4वटा र मनले गर्ने 3वटा। शरीरले गर्ने 3 अकुशल कर्म र त्यसको फल: 1. प्राणी हत्या, हिंसा। 10 अकुशल कर्ममध्ये शरीरले गर्ने हत्या, हिंसा सबैभन्दा गरुङ्गो अकुशल कर्म हो। हिंसा अन्तर्गत कुनै पनि तरिकाले शरीरलाई अत्याधिक पीडा दिनु पर्दछ। मुख्य 3 कारणबाट प्राणीले हत्या, हिंसा गर्दछन्। 1. लोभबाट, मासु खान, खाग बेच्न, छाला तथा रौँ बेच्न र लगाउन, भित्री अङ्गहरू बेच्न र खान, पैसा कमाउन र खेलकुद तथा रमाइलो गर्न जनावरहरूको हत्या गरिन्छ। त्यस्तै गरी बालबालिका र मानवलाई अपहरण, हत्या गरेर अरूबाट रकम लिन र राजनीतिक कारणले शक्ति वा राज्य प्राप्त गर्न मार्ने गर्छन्। बालबालिका र महिलाहरू यसबाट बढी पीडित हुने गर्दछन्। 2. बदला लिन, कुनै पनि मानव र जनावरहरूबाट हानि पुर्याएको वा पुर्याउन सक्ने सम्भावना देखेर हत्या, हिंसा गर्दछन्। बालबालिका वा मानवको शत्रुको बदला लिन वा राजनैतिक बदला लिन हत्या, हिंसा गरिन्छ। 3. अज्ञानताले, सांसारिक देवी देवता वा भूत प्रेतहरू खुसी पार्ने भ्रमित सोचबाट प्राणी वा मानिस समेत बलि चढाउने गरेको पाइन्छ। बालबालिकाहरू सुधार गर्ने न्युमा अज्ञानताले शारीरिक अपाङ्गता वा अङ्गभङ्ग समेत हुने गरी सजाय दिनु, मानिसहरूले खेलेको रूपमा किरा तथा पशुपन्छीहरू मार्दछन्। हत्या, हिंसा मध्ये आमा बुवा, अर्हत बोधिसत्व र गुरुको हत्या गर्नु सबैभन्दा ठुलो महापाप हो। हत्या, हिंसा गरेका फलहरू यही जीवनमा पाउने र अर्को जीवनहरूमा पाक्ने 2 प्रकारका छन्। 1. यही जीवनमा पाक्ने, कानुनी रूपमा संरक्षित जनावर वा मान्छे मारेमा कानुन अनुसार जेल जानुपर्छ भने कतै जेल नै नगए पनि जीवनभर लुकेर वा अशान्तिपूर्वक बाँच्नु पर्दछ, समाजबाट तिरस्कृत हुनुपर्दछ। 2. अर्को जीवनहरूमा पाक्ने, सुरुमा तुरुन्तै नरकमा जन्म लिनुपर्छ भने नरकबाट उम्किएर यदि मानव जीवन नै प्राप्त गरे पनि सानै उमेरमा मृत्यु हुने, धेरै रोगहरू लाग्ने वा दीर्घ रोगी हुनुको साथै अनेक शारीरिक पीडाहरू सहने वा दुर्घटनाहरू हुन्छन्। नारकीय प्राणी बाहेक मर्नमा नडराउने कोही पनि छैन। नरकमा अति नै पीडा हुने भएकोले त्यहाँबाट मृत्यु भए हुन्थ्यो भन्ने सोच लगातार आइरहन्छ। आफ्नो प्राणभन्दा प्यारो अरू केही नभएको हुनाले सोचेर प्राणी हत्या गरेमा लामो समय नरकमा बसेर त्यसपछि जनावर र मानवको जीवन लिइसकेपछि पनि 500 पटक प्राण हत्याको बदला तिर्नु पर्दछ भनिएको छ। 2. चोरी गर्नु, चोरी मुख्य 3 प्रकारबाट गरिन्छ। 1. जबरजस्ती खोज्नु, लोभको कारणले जनावरहरूको शरीरबाट रगत निकाल्नु, रौँ वा प्वाँख निकाल्नु, मह निकाल्नु, दुध दहनु आदि पर्दछन्। मानिसको सम्पत्ति, जग्गा जमिन र रकम जबरजस्ती, बलपूर्वक, डकैती वा लडाई गरेर खोज्नु। त्यस्तै बालबालिकाहरूको सम्पत्ति खोज्नु वा काममा लगाई शोषण गर्नु। मासु खानको लागि ती जनावरले आफ्नो प्यारो शरीर खाऊ भनेर नदिएको हुनाले डकैत गर्नु। 2. गोप्य तरिकाले चोरी गर्नु, कसैको धन सम्पत्ति वा रकम, गरगहना र सामान इत्यादि थाहा नपाइकन चोरी गर्नु। बालबालिकाको हकमा कापी, कलम, किताब, खेलौनाहरू चोरी गर्नु वा परीक्षा दिँदा चोरेर लेख्नु। विद्यालय नगई बाटैमा खेलेर बसी आमा बुवालाई थाहा नदिनु। शिक्षकको हकमा विद्यालय नै नगई नपढाइकन हाजिर गरेर तलब खानु। 3. छलेर चोरी गर्नु, अरूलाई छलेर वा झुक्क्याएर अरूको सामान वा धन सम्पत्ति आफ्नो बनाउनु। घुस खानु वा भ्रष्टाचार गर्नु। अनाथ बालबालिका वा अपाङ्ग बालबालिकाको रकमहरू हिनामिना गर्नु। कमसल विद्यालयमा भर्ना गरेर असल हो भनी अभिभावक वा दाताहरूलाई झुक्क्याउनु। कुनै छात्रवृत्ति वा विद्यालय भर्ना गर्ने क्रममा जेहेन्दार भन्दा कमसललाई मौका दिनु आदि चोरी मध्ये महापाप
त्रिरत्नको र गुरुको धनमाल लुट्नु वा चोर्नु बराबर हो। चोरी गरेको फल 1. तुरुन्त यही जीवनमा पाक्ने। कानुनी हिसाबले कसुर हेरी जेल सजाय वा आर्थिक सजाय पाउनु, नोकरी खोसिनु, सामाजिक बहिष्कार हुनु, मान मर्यादा घट्नु, अरूले कुरा नपत्याउनु आदि। 2. अर्को जीवनहरूमा पाउने। नरक, भूतप्रेत र जनावर लोकमा जन्म लिनुको साथै त्यसबाट मुक्त भएर यही मानिसको रूपमा जन्म लिए तापनि दरिद्र र गरिब हुनु, केही बालीनाली नहुने अति रुखो ठाउँमा जन्म लिनु, अचानक बालीनालीहरू नाश हुनु, चोरी वा डकैती हुनु, सम्पत्ति क्षति हुनु। 3. व्यभिचार। कानुनी वा सामाजिक मूल्य मान्यता विपरीत परपुरुष वा महिलासँग शारीरिक सम्बन्ध राख्नु वा आशय व्यक्त गर्नुलाई व्यभिचार भनिन्छ। यो पनि 3 प्रकारका छन्। 1. जाति वा आफन्तबाट सुरक्षित। आफ्नो कुलको, परिवारका आमा बुवा, दाजुभाइ, दिदी बहिनीसँग शारीरिक सम्बन्ध राख्नु वा आश्रय व्यक्त गर्नु। बुवा आमाको आज्ञा बिना महिला परपुरुषसँग शारीरिक सम्बन्ध राख्नु, नाबालक वा नाबालिकासँग शारीरिक सम्बन्ध राख्नु वा बलात्कार गर्नु। 2. लोग्ने वा स्वास्नीद्वारा सुरक्षित। अरू कसैको श्रीमान वा श्रीमतीसँग वा कसैले मागिराखेको पुरुष वा स्त्रीसँग शारीरिक सम्बन्ध राख्नु, स्त्री वा पुरुषको स्वीकृति हुनु र नहुनुसँग सम्बन्ध हुँदैन। 3. धर्मद्वारा सुरक्षित। उपासक र उपासिकाको शील, श्रामनेरिका, भिक्षु भिक्षुणीको शील भङ्ग गरेको आफ्नै पत्नी वा अरू जोसँग भए पनि निम्नलिखित 5 किसिमबाट शारीरिक सम्बन्ध राखेमा पाप मानिन्छ। 4. अन्य अङ्गमा। योनि बाहेक मुख र गुद्वार आदिमा सम्भोग गर्नु। 5. पवित्र ठाउँहरूमा, गुम्बा, मन्दिर, त्रिरत्नको वस्तुहरू अगाडि, स्तूपा, गुरुहरू र मातापिताको सामु सार्वजनिक ठाउँमा सम्भोग वा यौन क्रिया गर्नु। 6. अनुचित समयमा। उपवास बसेको, गर्भ बोकेकी, महिनावारी भएकी, बिरामी, बच्चालाई दुध खुवाइरहेकी र दिउँसोको समयमा सम्भोग गर्नु। 7. असीमित। आफ्नै श्रीमती भए पनि एक रातमा धेरै पटकभन्दा बढी सम्भोग गर्नु। र 8. अनुचित। आफ्नै श्रीमती भए पनि इच्छा विपरीत जबरजस्ती गर्नु बलात्कार हो। व्यभिचारको फल 1. यस जीवनमा तुरुन्त पाउने। अपराध हेरिकन कुनै कुनै देशमा मृत्युदण्डसम्मको सजाय पाउँछ भने कहीँ सर्वस्वसहित जन्मकैद बस्नु पर्दछ। मान मर्यादा र इज्जत जानुको साथै परिवार नै भङ्ग हुन सक्छ। बालबालिका टुहुरा हुने सम्मको खतरा हुन्छ। 2. अर्को जीवनमा पाउने। अर्को जीवनमा नर्क र भूतप्रेतहरूमा जन्म लिनुको साथै त्यसबाट मुक्त भएर मानिसको जीवन लिए पनि खराब पति वा पत्नीसँग भेट हुने, पति पत्नी बीच सधैँ झगडा मात्र हुने, आफ्नो श्रीमान श्रीमती पनि परपुरुष वा स्त्रीसँग सम्बन्ध राख्ने र अत्यन्त हावाहुरी चल्ने धुलै धुलो भएको ठाउँमा जन्म लिन्छ भनिएको छ। बोलीबाट गर्ने 4वटा अकुशल कर्महरू र त्यसको फल। 1. झुट बोल्नु। यो पनि 3 प्रकारका छन्। 1. सामान्य झुट। अरूलाई झुक्क्याउने सोचाइले झुट बोल्नु हो। प्रायजसो झुटहरू यसमा पर्दछन्। कोही मानिसहरू सामान्यभन्दा सामान्य कुराहरूमा समेत झुट बोल्ने गर्दछन्। बालबालिकाहरू सानो उमेरमा आमा बुवा र आफन्तहरू कोही कतै जाँदा कुनै कुरा पुरा नगर्ने भए पनि यसो गर्छु र उसो गर्छु भन्ने जस्ता जिस्किएर भए पनि झुटो बोल्ने गर्दछन्। कसै कसैले बालिका तथा महिलाहरूलाई झुक्क्याएर विवाह गर्ने आश्वासन दिएर बेचबिखन गर्नेसम्म गर्छन् र यो व्यभिचार वा हिंसा अन्तर्गत पर्दछ। अप्रिल फुल मनाउनेहरू पनि यसमा पर्दछन्। बालबालिकाहरू सही सूचना पाउने अधिकारबाट वञ्चित हुन्छन्। 2. ठुलो झुट। यस अन्तर्गत पाप र पुण्य छैन। हत्या र डकैतबाट मात्र प्राप्त भएको मासु खाएमा पाप छैन। स्वर्ग तथा नरक छैन। कर्म र कर्मको फल छैन भन्ने जस्ता झुटहरू पर्दछन्। हिजो आज धर्मको अधुरो ज्ञान भएको केही पढे लेखेका अन्धा व्यक्तिहरूले आफू अन्धो भएकै कारण अरूलाई पनि अन्धो नै देखेर त्यस्तो भन्ने गर्दछन्। अरूलाई सही कुरा थाहा पाउने र सत्य कुरा बताउने अधिकारबाट वञ्चित गर्दछन्। 3. मानवको सबैभन्दा ठुलो झुट।
यस प्रकारको झुट आफूले प्राप्त नगरेको विशेष खालको सिद्धि प्राप्त गरे, देख्दै नदेखेको बुद्ध वा इष्टदेवहरू देखे, पहिलेको र पछिको कुरा थाहा पाउने शक्ति नभए पनि त्यस्ता खालका शक्ति छ भन्ने जस्ता झुटहरू पर्दछन्। भूतप्रेतहरूलाई मैले यस खालको सजाय दिएँ। मभन्दा ठुलो गुरु अरू कोही छैन भनी ज्ञान र गुण नभए पनि अरूलाई ठग्नका लागि बोलिने बोलीहरू हुन्। यस खालको गुण र ज्ञानहरू आर्यभूमि प्राप्त गरेमा अर्हत बोधिसत्वहरू र बुद्धले बाहेक अन्यले प्राप्त गर्न सक्दैनन्। झुट बोलेको फल। 1. तुरुन्त यही जीवनमा प्राप्त गर्ने फलमा झुटको कारणले कसैको ठुलो धनजनको क्षति भयो भने त्यसको बदला लिन आफ्नो ज्यानैसम्म जान सक्छ भने कानुनी कारबाहीमा झुट बोलेको ठहर भएमा अपराधीको मतियार ठहर गरी सजाय समेत पाई जेल र जरिवाना समेत तिर्नुपर्ने हुन्छ। यस जीवनमा उसको कुरामा कसैले विश्वास नगर्ने, नपत्याउने हुन्छ र साँच्चीकै ठुलो समयमा परे पनि झुट नै सम्झी सहयोग नगर्ने हुन्छ। त्यस्तो परिवारमा हुर्केको बालबालिकाहरूले पनि त्यस्तै बानीको विकास गर्दछन्। 2. अर्को जीवनमा भोग्नुपर्ने फलमा झुट बोले सामान्यतया जनावर लोकमा जन्म लिन्छ भनिए पनि झुटको कारणले कसैको ज्यानै गयो वा त्रिरत्नको वस्तुहरूलाई ठुलो हानि पुग्न गएमा नरकमा समेत जन्म लिन्छन्। त्यसपछि मानिसको जीवन लिए पनि अरूको निन्दा सहनु पर्ने हुनुको साथै उसको कुरा अरूले नपत्याउने र सास गनाउने हुन्छ भनिएको छ। 2. चुकली लगाउनु। कुनै 2 वा 2 भन्दा बढी मिल्नेहरूको बीचमा मनमुटाव वा फाटो ल्याउनको लागि बोलिने कुरालाई चुकली भनिन्छ। चुकली 2 प्रकारका हुन्छन्। 1. प्रत्यक्ष चुकली। कुनै अधिकारयुक्त वा केही शक्ति भएको व्यक्तिले 2 जना वा सोभन्दा बढी व्यक्तिहरू बीच फाटो ल्याउने सोचबाट हिजो वा अस्ति उसले तिमीलाई यस्तो यस्तो कुराहरू गरेको हो, यस्तो अपशब्द पनि बोल्यो, हानि पुग्ने यस्तो कुराहरू गर्यो भनेर अर्को व्यक्तिलाई दुवैको सामुन्ने बोल्नु हो, जसको कारणले ठुलो झगडा भई राज्यमा कैयौं मानिसहरूको हत्या र धनजनको क्षति समेत हुन सक्छ। बालबालिकाको हकमा हो भने बालबालिका बीच झगडा हुनको साथै त्यसको कारण उनीहरूको अभिभावकहरू बीच ठुलो झगडा पर्न सक्दछ। 2. अप्रत्यक्ष चुकली। कुनै 2 नमिल्नेहरू बीच एकजनाको साथमा अर्कोले थाहा नपाउने गरी फलानाले तिमीलाई यसो यसो भन्दो रहेछ भनी मन दुख्ने कुराहरू गरी अझ बढी उनीहरू बीच कडा रिस उत्पन्न गराउनु हो। बालबालिकाहरू बीच पनि यसरी चुकली लगाएर समूह समूह बीच झगडा भई विद्यालय छोड्नु पर्नेसम्म हुन सक्छ। यी 2 प्रकारको चुकली लगाई बौद्ध धर्मको सङ्घहरू बीच फाटो ल्याएमा महापाप लाग्दछ। चुकलीको कारणले बालबालिकाहरू टुहुरो हुने र अङ्गभङ्ग हुन सक्ने मात्र नभई ज्यानैसम्म जान सक्ने खतरा हुन्छ। चुकलीको फल। 1. यस जीवनमा चुकली लागेको कारणबाट कसैको ज्यान र ठुलो धनजनको क्षति हुन गएमा आफ्नो पनि ज्यानैसम्म जान सक्ने र कानुनी कारबाहीमा समेत पर्न सकिन्छ। चुकली लगाउने मानिसलाई सबैले तिरस्कार गर्नुको साथै कुराहरू गर्न समेत चाहँदैन। 2. अर्को जीवनमा प्रकृति हेरी नरकमा समेत जन्म लिन सक्छन्। मानिसको जन्म लिए पनि एक्लो हुन्छ र कसैले मन पराउँदैनन्। बालबालिकाहरू भए पनि साथी नभई सामाजिक रूपमा विकास हुन गाह्रो पर्दछ। बालबालिकाहरूको सौहार्दपूर्ण शान्ति र मेलमिलाप सहित हुर्कन र बाँच्न पाउने अधिकार सुनिश्चित हुँदैन। 3. अपशब्द वा नमिठो वचन बोल्नु। अरूको मन दुख्ने खालको जुनसुकै वचनहरू बोल्नु हो। घुमाएर छड्के पाराले अरूको मन वा चित्त दुख्ने सबै शब्दहरू हुन्। अपशब्द बोली पनि 3 प्रकारको हुन्छ। 1. प्रत्यक्ष अपशब्द। कसैको शारीरिक र व्यवहारिक दोषहरू खराब वा अपमान गर्ने सोचबाट बोल्ने, जस्तै अन्धा, बहिरो, लाटो, मूर्ख, गुहा, चोर, बोक्सी, कुकुर तथा अश्लील शब्दहरू सबै पर्दछन्। 2. घुमाउरो अपशब्द। सिधै नबनिकन घुमाउरो पाराले कसैको मन दुख्ने खालको शब्दहरू यसमा पर्छन्। 3. सामूहिक अपशब्द। कसैको दोषहरू समूहमा बताउनु वा बेइज्जती गर्नु वा कसैको गोपनीयता भङ्ग गर्नु यस अन्तर्गत पर्छ। शिक्षकहरूले विद्यार्थीहरूको दोष खराब नियतले व्यक्त गरी सजाय दिनु वा चिकित्सकहरूले कुनै रोगहरूको बारेमा समूहमा बताउनु आदि।
कुनै पनि बालबालिकाहरूको गोपनीयता सम्बन्धी अधिकार हनन हुन्छ। अपशब्दका फल। 1. यही जीवनमा भोग्नुपर्ने फलमा गाली बेइज्जती सम्बन्धी ऐन कानुन अनुसार सजाय भोग्नुपर्छ भने यसै कारण ठूलो झगडा समेत पर्न सक्दछ र त्यस्ता व्यक्तिलाई असभ्यको दर्जामा राखिन्छ। 2. अर्को जीवनमा भोग्नुपर्ने फलमा नरकमा जन्म लिनुको साथै नरकबाट उम्केर मानिसको जन्म लिए तापनि अनेक प्रकारको दोषहरू लाग्नुको साथै अप्रिय शब्दहरू मात्रै सुन्नु पर्दछ। अति नै गर्मी वा चिसो र दुष्ट मानिसहरू भएको ठाउँमा जन्म लिनु पर्दछ। 4. अनावश्यक कुरा वा ठट्टा गर्नु। धार्मिक प्रगति नहुने खालको र रिस, आसक्ति, ईर्ष्या र घमण्ड उत्पत्ति हुने खालको कुराहरू हुन्। यी 3 प्रकारका छन्। 1. निरर्थक ठट्टा। राग र द्वेष उत्पन्न हुने खालको विषयको कुरा गरी धर्म गर्ने व्यक्तिको मन विचलित बनाउनु, जस्तै वेश्याको कुरा, युद्धको कुरा, डाकाको कुरा आदि। 2. अनावश्यक ठट्टा। बिना अर्थ जे पायो त्यसै ठट्टा गरेर बोल्नु यसमा पर्दछ, जसले गर्दा धर्म सम्बन्धी पूजापाठ र मन्त्र जप गर्नमा बाधा पर्दछ। त्यस्तै गरी कुनै पनि बालबालिकाको वा व्यक्तिको प्रगति वा अध्ययनमा बाधा पर्ने कुराहरू यसमा राख्न सकिन्छ। 3. सत्य ठट्टा। विशेष गरी धर्मप्रति पूर्ण रूपमा अविश्वास भएको व्यक्तिलाई धर्म सुनाउनु, गोप्य मन्त्रायानको कुराहरू अयोग्य व्यक्तिहरूलाई सुनाउनु जस्तो कुराहरू यसमा पर्छ। बालबालिका तथा अन्य व्यक्तिको हकमा धर्मप्रति विश्वास नभएको वा धर्म परिवर्तन गर्ने जस्ता कुराहरूलाई यसमा राख्न सकिन्छ। निरर्थक ठट्टाको फल। 1. देश र परिस्थिति अनुसार रिस तथा आसक्ति जाग्ने गफ गर्नाले साथीभाइमा मनमुटाव र झैझगडा हुनुको साथै कसैको धर्म परिवर्तन गर्न लागेको कानुन समेत लाग्न सक्छ। 2. अर्को जीवनमा पशुलोकमा जन्म हुनुको साथै मानिसको जन्म लिए तापनि उसको कुरा कसैले नपत्याउने हुन्छ। अति गर्मी ठाउँ अथवा अति जाडो ठाउँमा जन्म लिन पुग्छन्। मनले गर्ने 3 अकुशल कर्म। 1. लोभी मन। लोभी मन 3 प्रकारका छन्। 1. आफ्नै सम्पत्तिमा लोभ लाग्नु। आफ्नै सम्पत्ति भए पनि ज्यादै लोभ गरेर आफूले पनि उपभोग गर्न नसक्ने, अरूलाई पनि दान गर्न नसक्ने हुन्छन्। कुनै कुनै मानिस जति नै धनी भए पनि आफ्नो सन्तानलाई समेत शिक्षा, दीक्षा तथा विकासको लागि खर्च गर्न भनेपछि डराउँछन्। 2. अरूको सम्पत्तिमा लोभ लाग्नु। अर्काको धन सम्पत्तिहरूप्रति लोभ लागेर त्यो मेरो भइदिएको भए हुन्थ्यो भन्ने सोच राख्नु। यस प्रकारको सोचको कारण चोरी, डकैती तथा ज्यान मार्ने सम्मको अपराधहरू हुन सक्छ। 3. आफ्नो र अरू दुवैको नभएको सम्पत्तिमा लोभ। कुनै प्राकृतिक सौन्दर्य, वन जङ्गल, पोखरी वा राष्ट्रिय सम्पत्तिहरू मेरो भइदिएको भए हुन्थ्यो भन्ने सोच हो। लोभको फल। 1. अहिले र यस जीवनमा ज्यादा लोभ लागेमा मनमा ज्यादै पीडा भई पागलसम्म हुन सक्छ। त्यसरी नै आफ्नो सम्पत्ति नोक्सान भएमा अति नै पीडा भई आत्महत्यासम्म पनि गर्न सक्छन्। 2. अर्को जन्ममा प्रेत लोकमा जन्म लिन्छन्। मानिसको जन्म लिए पनि ज्यादै लोभी हुने र कहिल्यै सन्तोष नहुनुको साथै अन्न नै उब्जाउ नहुने ठाउँमा जन्म लिई अनि कालमा बाँच्नु पर्ने हुन्छ। हानि पुर्याउने सोच। हानि गर्ने मन 3 प्रकारले वर्गीकरण गरिन्छ। 1. रिसको कारणले हानि गर्ने सोच। आफूले मन नपर्ने वा शत्रु सम्झेकाहरूलाई हानि पुर्याउने सोच बनाउनु, धन सम्पत्ति र मानिसको ज्यानसम्म लिने सोचाइ राख्नु, बालबालिकाहरूको सम्पत्ति वा ज्यानलाई हानि पुर्याउने सोच आउनु। 2. ईर्ष्याको कारणले हानि पुर्याउने सोच। आफूभन्दा अरू व्यक्तिहरूमा भएको धन, सम्पत्ति, ज्ञान, गुण, रूप, मान, मर्यादा, सुविधा आदिप्रति ईर्ष्या लागेर हानि पुर्याउने सोच विकसित गर्नु। 3. बदला लिन हानि पुर्याउने सोच। बदलाको भावनाले अरूलाई कुनै पनि प्रकारको हानि पुर्याउने सोचहरू निर्माण गर्नु गलत हो। हानि पुर्याउने सोच राखेमा भोग्नुपर्ने फलहरू। 1. अरूलाई हानि पुर्याउने सोचले दिनरात आफ्नो मनमा अशान्ति आउनुको साथै त्यसै सोचमा मात्र डुबेर आफ्नो प्रगति बन्द हुनु। 2. अर्को जन्ममा नरकमा जन्म लिनुपर्छ। मानिस भएर जन्म लिए पनि रिसालु स्वभावको भइन्छ। खराब तथा नराम्रो खेतीपाती भएको ठाउँमा जन्म लिन्छ भनिएको छ।
मिथ्या दृष्टि। मिथ्या दृष्टि 3 प्रकारका छन्। 1. कर्म र कर्मको फलमा विश्वास नगर्ने। असल कर्मको फल सुख र खराब कर्मको फल दुःख पाउँछ भन्ने कुरामा विश्वास नगर्नु। त्यस्तै पूर्वजन्म र पछिको जन्मको विश्वास नगर्ने कुराहरू यसमा पर्दछन्। त्यस्ता व्यक्तिहरू 10 वटै अकुशल कर्म गर्न पनि पछि पर्दैनन्। 2. सत्य र असत्य छुट्याउन नसक्नु। सम्पूर्ण वस्तुहरूको स्वभाव शून्यता हो भन्ने कुरामा विश्वास नगर्नु अथवा आध्यात्मिक दर्शनमा विश्वास नगर्नु। अज्ञानताको कारणले पापलाई धर्म सम्झिनु। पशुबलि वा नरबलि समेतमा पुण्य सम्झिनु। 3. बुद्ध धर्म र सङ्घको विश्वास नगर्नु। बुद्ध धर्म र सङ्घप्रति शङ्का गरी अविश्वास गर्नु। मिथ्या दृष्टिको फल 10 अकुशल कर्ममध्ये प्राणी हत्या र मिथ्या दृष्टि महापाप हुन्। यसको फल अर्को जन्ममा नरक र भूतप्रेतमा जन्म लिनु पर्दछ। मानिस भई जन्म लिए पनि पापीको कोख तथा अन्न नहुने ठाउँहरूमा जन्म लिन पुग्दछन्। उपासक तथा उपासिकाको शील। उपासक तथा उपासिकाको शीललाई पञ्चशील भनिन्छ। बुद्ध धर्मको सही अभ्यास गर्नको लागि शरण गमनको शील लिएपछि यो पञ्चशील ग्रहण गरिन्छ। यो शील गृहस्थी जीवन बिताउँदै बुद्ध धर्मको अध्ययन अभ्यास गर्नको लागि लिने गरिन्छ। तर यी शीलहरू मानवीय शील वा आचरण पनि हुन्। त्यसैले यी शीलहरू कुनै पनि जाति, धर्म, लिङ्ग, वर्ण, वर्ग र राजनीतिको लागि लाभदायक भएकाले यसलाई कसैले पनि नकार्न सकिँदैन। यो शील विपरीत आचरण जसले गर्छ मानव सभ्यता र विकासबाट तल खस्किन्छ। यी शीलहरू सही रूपमा जुन देश, राज्य, समाज, विद्यालय, सङ्घ संस्था, गुम्बा वा विहारले अपनाउँछ त्यस देश र समाजमा कुनै प्रकारको अशान्ति र बालबालिका अधिकार, मानव अधिकार, महिला अधिकार, अपाङ्ग अधिकार, छुवाछुट विरुद्धको अधिकार र पशु अधिकार समेत सुनिश्चित गर्दछ। ती शीलहरू हुन्: 1. हत्या हिंसा नगर्नु। 2. चोरी नगर्नु। 3. व्यभिचार नगर्नु। 4. झुट्टो वा अपशब्द नबोल्नु र 5. मद्यपान नगर्नु। यी शीलहरू अरू मानव र प्राणीहरूलाई हानि नपुर्याउन गरेका बाचा वा अठोटहरू हुन्। हत्या हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु र झुट्टो तथा अपशब्द नबोल्नुको विस्तृत व्याख्या 10 अकुशल कर्ममा पनि गरिएको छ। 1. हत्या हिंसा नगर्नु। मानव मात्र नभएर पशुपन्छी र किरा फट्याङ्ग्रा समेतलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नपुर्याउने भनी गरेका बाचा वा प्रतिज्ञाहरू हुन्। यसको कारणले यो जीवनमा समेत अरूबाट हानि कम हुने, लामो आयु हुने र निरोगी हुने हुन्छ। साथै अर्को जीवनमा पनि सुख, शान्ति, पुण्यवान र धर्मात्मा भई क्रमिक रूपमा मुक्ति पाइन्छ। 2. चोरी नगर्नु। अरूको सम्पत्ति, रुपैयाँ, सामान वा अधीनमा रहेका कुराहरू नदेखिकन लिएर आफ्नो बनाउनु र जबरजस्ती तवरले कुनै अधिकार प्रयोग गरेर वा डकैती गरेर वा ललाई फकाई गरेर हकवालाको अधीनबाट आफ्नो बनाउने सबै कार्यबाट अलग रहने बाचा वा प्रतिज्ञा गर्नु हो। त्यस प्रकारको शीलमा रहेको व्यक्ति यस जीवन र अर्को जीवनमा धनी, सुसम्पन्न र सम्मानित हुन्छ। उसको सम्पत्ति चोरी वा अनावश्यक तवरले चोरी नोक्सानी पनि हुँदैन। 3. व्यभिचार नगर्नु। गृहस्थी जीवन बिताउनेहरूको लागि धर्म, समाज र राज्यको कानुन सम्मत आफ्नो श्रीमान वा श्रीमतीसँग मात्र यौन सम्पर्क राखी अरूको संरक्षण र अधीनमा रहेको श्रीमान, श्रीमती, आमा बाबुको संरक्षणमा रहेको केटाकेटी वा नाबालकसँग यौन सम्पर्क नराख्नु हो। यौन सम्पर्क नराख्नु मात्र नभई त्यस प्रकारको यौनजन्य क्रियाकलाप नगर्नु वा आशय नराख्नु हो। 4. झुट्टो वा अपशब्द नबोल्नु। अरू व्यक्तिलाई हानि पुर्याउने वा मन दुख्ने सोचबाट कुनै पनि प्रकारको झुट्टो वा अपशब्द र रुखो शब्दहरू प्रयोग नगर्न बाचा वा प्रतिज्ञा गर्नु हो। यो शीलमा रहेको व्यक्तिले कुनै पनि समय मिटिङ र साथीभाइहरूसँग आफूले थाहा छैन भने थाहा छैन र थाहा छ भने थाहा छ, देखेको छैन भने देखेको छैन, देखेको छ भने देखेको छ भनी सत्य कुराहरू मात्रै बोल्छन्। 5. मादक पदार्थ, लागु पदार्थ र सुर्तीजन्य वस्तु सेवन नगर्नु।
मादक पदार्थ सेवनले आफ्नो मन र शरीरलाई हानि पुर्याउने मात्र नभई आफ्नो मान मर्यादामा समेत असर पर्दछ। यसको ज्यादा सेवनको कारणले श्री सम्पत्ति नोक्सान भई आफूसँग आश्रित परिवारको सदस्यहरू समेतलाई आर्थिक रूपमा हानि पुर्याउँछ। यति मात्र नभई आफ्नो मानसिक सन्तुलन गुम्न गई अरूलाई गाली गलौज र अनावश्यक शब्द प्रयोग गर्नुको साथै हत्या, हिंसा, चोरी, व्यभिचार जस्ता सबै सील समेत गुमाउन पुग्दछ। यसैसँग मिल्दो एउटा भनाइ छ। धेरै पहिलेको कुरा हो, एकजना भिक्षुलाई एकजना केटीले एकदमै मन पराएर विवाह गर्न चाहन्थिन् रे। तर ती भिक्षुले आफ्नो सील तोड्न चाहेनछन्। तर त्यस केटीले आफ्नो आमाको सल्लाह अनुसार एउटा जुक्ति निकालिछन् र एक दिन रक्सीको बोतल र एउटा खसी लिएर त्यस भिक्षु भए ठाउँमा गएर 3 कुरा मध्ये एउटा नगरी आफू त्यही आत्महत्या गर्छु भनी हत्या गरिछिन्। 1. खसी काटेर सँगै खाने, 2. आफूसँग यौन सम्पर्क गर्ने वा 3. रक्सी सेवन गर्ने। भिक्षुले मनमा नै यस केटीको आत्महत्या रोक्नको लागि जसरी भए पनि कम पाप लाग्ने चाहिँ रोज्नु पर्यो भनेर सोच्न थालेछन्। खसी काटु भने प्राणीको ज्यान जाने, केटीसँग यौन सम्पर्क गरौँ भने भिक्षुको मूल सील जाने, सबैभन्दा कम पाप रक्सी पिउनु रहेछ भन्ने सोचेर रक्सी पिउन थालेछन्। रक्सीले मात्दै गएपछि यौन आसक्ति जागेछ र केटीसँग यौन सम्पर्क पनि राखेछन्। त्यसपछि खसी पनि काटेर खाई सबै सीलहरू मादक पदार्थको कारण बिग्रिएछ। मादक पदार्थलाई विष पनि भनिन्छ, किनकि विषले चाहिँ बिस्तारै शरीरलाई निम्न हानिहरू पुर्याउँदछन्। शरीरमा हुने हानि: 1. दिमागका कोषहरूलाई असर गरी सम्झने शक्ति कम हुनको साथै चेतन शक्ति गुमाउँछ। 2. पेटको पाचन प्रणाली बिगारी छाड्न थाल्छ, त्यो छातीमा सर्किन गई फोक्सोमा जान सक्छ। 3. नसामा असर गरी मुटुको धड्कन र सास दुवै रोकिन पनि सक्छ। 4. शरीर र दिमागमा पानीको मात्रा सुकाई दिमागको कोषहरू पूर्ण रूपमा नष्ट गर्न सक्छ। 5. शरीरको तापक्रम घटाउँछ र चिसो लाग्दछ। 6. शरीरमा चिनीको मात्रा कम हुन जान्छ र चिनी रोग भएको बिरामी हो भने मर्न पनि सक्छ। 7. मुख, घाँटी, ओइसोफेगस र श्वासनलीमा क्यान्सर हुन्छ। 8. महिलाहरूको स्तन क्यान्सर हुन्छ। 9. मुटु रोग तथा हृदयघात हुन सक्छ। 10. कलेजोमा क्यान्सर तथा सिरोसिस हुन्छ। 11. फियो रोग लाग्छ र 12. पुरुषमा प्रजनन शक्ति घट्छ। सामाजिक समस्याहरू: समाजमा नकारात्मक असर, हत्या, हिंसा, वैवाहिक सम्बन्ध बिग्रने, बालबालिकामाथि हिंसा, उत्पादनमा ह्रास र आफ्नो र अरूको ज्यान जाने। सुर्तीजन्य वस्तु तथा लागु औषध: गुरु रिनपोछेले भन्नुभएको छ, सुर्तीको धुवाँले आफू बसेको ठाउँ र त्यसको वरिपरि अत्यन्त दूषित बनाउँछ। सुर्तीले मनको सोचाइ घटाउनुको साथै चक्रबिन्दु र नसाहरूमा नराम्रो असर गर्छ। पुण्य कमाउनमा अत्यन्त हानि पुर्याउँछ। चुरोट खाँदा वातावरणलाई दूषित र दुर्गन्धित बनाउँछ। सुर्ती खाने ठाउँबाट नाग तथा देवताहरू समेत सहन नसकेर भाग्ने गर्दछन्। नागहरूलाई हानि पुगेको हुँदा जसले गर्दा नागहरूले बाथ रोग तथा अन्य रोगहरू पठाउँछन्। सुर्ती खाने मान्छेहरू मरेपछि फोवा समेत लाग्दैन र उनीहरू नरकमा जन्म लिन्छन्। त्यसैले सुर्तीजन्य वस्तु तथा लागु औषधलाई पूर्ण रूपमा निषेध गरिएको छ। द इन्साइक्लोपिडिया वा साइकोएक्टिभ सब्स्टान्सेसमा अन्य सबै प्रकारको लागु औषधिहरू एकैसाथ राखेको भन्दा पनि सुर्तीबाट बढी मानिसको मृत्यु हुन्छ। त्यसैले सुर्ती जस्तो खतरनाक लागु औषध यो संसारमा नै छैन। सुर्तीको कारण मुटु रोग र फोक्सो, श्वासनली तथा मुखमा क्यान्सर रोग लाग्दछ। संसारमा सबैभन्दा बढी प्रयोगमा आउने लागु औषध रक्सी हो। लागु पदार्थ यस्तो वस्तु हो जसको सेवनले शारीरिक तथा मानसिक क्रियामा परिवर्तन आउँछ। यसले हाम्रो मनको सोचाइलाई परिवर्तन गर्दछ, जसलाई साइकोएक्टिभ ड्रग्स भनिन्छ। यसको कारण व्यक्तिको सोचाइ, चेतना र कार्यमा असर पर्नुको साथै शरीरका अङ्गहरूलाई समेत असर गर्दछ। शरीरमा हुने हानि: 1. यसले शरीरलाई तुरुन्त हानि पुर्याउनुको साथै लामो समयसम्म स्वस्थ जीवनमा हानि पुर्याउँछ। 2. सुईको प्रयोगबाट सरुवा रोगहरू हेपाटाइटिस सी र बी, HIV सर्दछ।
3. लागु औषधले साधारण प्रकारले व्यवहार गर्न नसकी दुर्घटनामा परि चोटपटक लाग्दछ। 4. कुनै कुनै औषधिले शरीरको भित्री अङ्गहरू नराम्रोसँग खतम बनाउँदछ, विशेष गरी कलिजो, फोक्सो, दिमाग, घाँटी र पेटमा यसले असर गर्दछ। मानसिक हानि। लागु औषधले गर्दा दिमाग गडबड भई असन्तोष, तनाव, मानसिक रोग, निराश र रिसालु बनाउँछ। हिंसात्मक व्यवहार। कुनै कुनै औषधिले हिंसात्मक व्यवहार गराउन मद्दत गर्दछन्, जसले आफू र अरूलाई गम्भीर चोटपटक लगाउँदछ। बानी पार्नु। यसको प्रयोगकर्ताहरूलाई बिस्तारै लागु औषध बिना बाँच्नै सकिँदैन जस्तो लाग्छ। यो बिना शरीर चल्न र काम गर्न नसक्ने हुन्छ। यसमा बानी पर्दै गएपछि औषधिको मात्रा पनि बढाउँदै जानुपर्ने हुन्छ। 5. आर्थिक कमजोरी। यो औषधि महँगो हुने भएकाले सधैँ किनिरहन सकिँदैन र घरमा आमा बुवा वा अन्य परिवारका सदस्यहरूसँग धम्की दिएर हुन्छ वा चोरी गरेर हुन्छ रकम जुटाउन थाल्दछन् र मौका परेमा लुटपाटमा समेत संलग्न हुन्छन्। महायान बोधिचित्तको सील। आफूलाई विशेष महत्त्व दिएर यस 6 लोकमा जहाँ जन्मे पनि दुःख नै रहेछ त्यसबाट जसरी पनि मुक्त हुने सोचका साथ प्रतिमोक्ष आफू मुक्त हुने सील लिएर बुद्ध धर्म अध्ययन अभ्यास गर्नेलाई हीनयान अथवा थेरावाद, श्रावकयान र प्रत्येक बुद्धयान भनिन्छ भने आफूभन्दा अरू प्राणीहरूलाई बढी महत्त्व दिएर अध्ययन अभ्यास गर्नेलाई महायान भनिन्छ। महायानको अभ्यास गर्ने व्यक्तिहरूलाई सोचाइ र अभ्यास अनुसार 3 भागमा वर्गीकरण गरिन्छ। 1. राजा जस्तो सोच, 2. माझी जस्तो सोच र 3. गोठाला जस्तो सोच। 1. राजा जस्तो सोच। राजा जस्तो सोच भएको बोधिचित्त सानो मन वा चित्त भएको व्यक्तिहरू जो आफू पहिले मुक्त हुने र त्यसपछि मात्र अरूको हित गर्ने सोच राख्ने हुन्। जसरी राजा वा राजनीतिक नेताहरूले पहिले आफू शक्ति सम्पन्न भएपछि मात्रै अरूलाई सहयोग गर्ने सोच लिएको हुन्छ। यो कम शक्तिशाली र ढिलो मुक्त हुने प्रक्रिया हो। 2. माझी जस्तो सोच। डुङ्गा चलाउने माझीहरूले आफू र यात्रीहरू सँगसँगै पार गरेर आफू र अरू सम्पूर्ण प्राणीहरू सँगसँगै सुख, शान्ति र मुक्ति हुने सोच लिएर धर्मको अभ्यास गर्छन्। यी मध्यम खालको शक्तिशाली हुन्छ र मुक्त हुने समय पनि मध्यम नै हुन्छ। 3. गोठालो जस्तो सोच। गोठालाहरूले चौपायाहरूलाई चरणमा लगेपछि उत्तम घाँसपात पानी पाउने ठाउँहरूमा चराउँदै सम्पूर्ण प्रकारको जङ्गली जनावरहरू शत्रु लाग्नेबाट जोगाएर राम्रोसँग अघाएपछि बेलुका सुरक्षितसँग गोठमा हुलेपछि मात्र आफूले घरमा हात खुट्टा धोएर खाजा तथा चिया पिए झैँ सम्पूर्ण प्राणीहरूलाई सही शिक्षा दिएर सहयोग गरी मुक्त गरेपछि मात्र आफू मुक्त हुने सोचका साथ धर्म अभ्यास गरिन्छ। यो अति शक्तिशाली हुन्छ र वास्तवमा मुक्ति पनि यसैले छिटो प्राप्त गर्दछ। 4. अतुलनीय मनको तालिम। लेख्ने बखतमा मैत्री लेख्ने चलन भए तापनि अभ्यास गर्ने क्रममा समानताबाट अभ्यास गरिन्छ, जसले मैत्री, करुणा र खुसीको तालिम गर्न सजिलो हुन्छ। 1. अतुलनीय समानता। समानता भन्नाले सम्पूर्ण प्राणीहरूलाई पक्षपात नगरी समान रूपले सोच्नु हो। बुद्धका अनुसार सम्पूर्ण प्राणीहरू हाम्रा असङ्ख्य पूर्वजन्महरूमा हाम्रो बुवा आमा असङ्ख्य पटक नभएको एउटा पनि छैन। हाम्रो पूर्वजन्ममा बुवा आमा हुँदा अहिलेको बुवा आमाले चाहिँ आफ्नो प्राणभन्दा प्यारो गरी हुर्काएका हुन्छन्। अहिलेको बुवा आमा आफन्त पनि पहिलेको जन्महरूमा शत्रु भएका पनि छन् र पहिलेको जन्ममा शत्रु भएका अहिले आमा बाबु भएका पनि छन्। त्यसैले अहिलेको आमा बाबु र आफूले शत्रु सम्झेकाहरू सबैलाई एकनासले अहिलेको आमा बाबु सरह सम्झनु पर्दछ। भन्नुको मतलब आफन्त, शत्रु वा बीचको शत्रु मित्र केही नभएको मानव मात्र नभई 6 लोकको सम्पूर्ण प्राणीहरूलाई आमा बाबुले लगाउनु भएको कृपा, गुण र करुणा सरह सम्झेर कृतज्ञता वा धन्यवाद व्यक्त गर्नुपर्दछ। त्यसैले पहिले आर्य कात्यायान गाउँमा भिक्षा माग्न जाँदा एकजना महिलाको कोखमा दुध खुवाइरहेको बालक देखे। आफूले माछाको परिकार खाँदै कुकुरलाई लट्ठीले हान्यो। कुकुर त्यस माछाको हड्डी खाइरहेका थिए। उहाँले अन्तर्ध्यानमा हेर्नुभयो, कुकुर यसै जीवनको आमा मृत्युपछि कुकुरमा जन्म लिएको, यसै जीवनको बुवा माछामा जन्म लिएको रहेछ। त्यसको मासु खाइरहेको देख्नुभयो।
अघिल्लो जीवनमा आफ्नो हत्या गर्ने कर्मको कारणले काखमा छोराको रूपमा जन्म लिएको देख्नुभयो र यस्तो भन्नुभयो, बाबुको मासु खाँदै आमालाई हान्ने, दुष्कर्म गर्ने, शत्रुलाई काखमा राख्ने, स्वास्नीले लोग्नेको हाड खाने, सांसारिक धर्ममा हेर्दा हाँसो उठ्छ भन्नुभएको छ। 2. अतुलनीय मैत्री भावना। मैत्री भावना भन्नाले सम्पूर्ण प्राणीहरू सुख चाहन्छन्। सबै प्राणीहरूलाई पक्षपात रहित किसिमबाट सम्पूर्ण सुख शान्ति प्राप्त होस् भनी मनले सोच्ने र बोली तथा व्यवहार पनि सोही किसिमले गर्नु हो। जसरी एउटी आमाले आफ्नो एउटै मात्र छोरा वा छोरीको हर बखत सुख र शान्ति चाहन्छन्, त्यसरी नै हाम्रो मन, वचन र कर्मले सम्पूर्ण प्राणीहरू हाम्रो पूर्वजन्मको आमा बुवा भएको हुनाले पक्षपात रहित किसिमबाट खुसी र आनन्द होस् र यस सुखबाट कहिल्यै छुटकारा नभई अझ बढी सुखी होस् भन्ने सोचाइलाई व्यवहारमा उतार्नु पर्दछ। यी सबैले सुख चाहे तापनि सुख पाउने कारण पुण्य कमाउन जान्दैनन्। 10. अकुशल कर्म मात्र गरेर ठिक सोचाइ र गराइमा उल्टो भएर दुःख मात्र पाइरहेका छन्। श्रुतान्तमा मैत्री चित्तको शारीरिक कर्म, मैत्री चित्तको वाक कर्म, मैत्री चित्तको चित्त कर्म भने चाहिँ मुखले कुरा गरे पनि, हातले काम गरे पनि मनले अरूको हित हुने कुशल भावना गर्नुपर्दछ। त्यस्तै बोधि चार्यावतारमा आँखाले प्राणीलाई हेर्दा पनि सिधा र मैत्री भावले हेर्नुपर्छ भनिएको छ। यसले रिस, आसक्ति र ईर्ष्या कम गर्न मद्दत गर्दछ। 3. अतुलनीय करुणा। करुणा भनेको सम्पूर्ण प्राणीहरू सम्पूर्ण दुःख र दुःखको कारणबाट मुक्त हुन् भनी सोच्नु र काम गर्नु हो। सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त हुन चाहे तापनि दुःखबाट मुक्त हुने पुण्य गर्न नजानी पाप कमाएर दुःखमा झनै फसिरहेका छन्। कुनै दुःख पाइरहेका प्राणीलाई अहिलेको आमाबुवा सरह सम्झेर यसबाट छिटोभन्दा छिटो मुक्त होस् भनी सोच्नु पर्दछ। जस्तो कुनै पनि मर्न लागेको प्राणीलाई सोचेर भावना गर्ने वा आर्थिक हैसियतले भ्याएसम्म किनेर ज्यान जोगाउनु पर्दछ। त्यस्तै गरी कुनै पनि दुःख पाएको प्राणी वा बालबालिकाहरूलाई दुःखबाट छुटकारा दिन मन, वचन र कर्मले लागि पर्नु पर्दछ। शिक्षा, स्वास्थ्य, आहार, लत्ता, कपडा, सम्मान र अभिभावकबाट वञ्चित बालबालिकाहरू त्यस प्रकारको दुःखबाट मुक्त गर्न जुनसुकै असल उपायहरू सोच्नु र काम गर्नु पर्दछ। करुणाको भावना अति नै शक्तिशाली हुन्छ र यसले सम्पूर्ण विश्वलाई एउटै परिवारमा बाँधिन ठुलो मद्दत गर्दछ। करुणाको अभ्यास गर्दा कहिल्यै पनि आफूलाई उक्त प्राणी वा व्यक्तिबाट केही पाउने आशा राख्नु हुँदैन। बिना अपेक्षा केही सहयोग पुर्याउन सकेमा त्यसभन्दा ठुलो सन्तोष र पुण्य अरू केहीबाट पनि मिल्न सक्दैन। यस प्रकारको अभ्यासले हामीमा रहेको रिस, अज्ञानता, घमण्ड कम गर्न वा हटाउन मद्दत गर्दछ। 4. अतुलनीय खुसी। खुसी भन्नाले अरू कुनै पनि प्राणीमा रहेको सुख, शान्ति, ज्ञान, गुण, मान सम्मान, सम्पत्ति तथा कुनै पनि प्रकारको प्रगति भएकोमा पक्षपात रहित किसिमले त्यस सुखबाट कहिल्यै कमी नहोस् भनेर सोच्नु वा खुसी हुनु हो। यस अभ्यासले विशेष गरी आसक्ति, ईर्ष्या र रिस कम गर्न मद्दत गर्दछ। प्रणिधीन सोच्ने बोधिचित्त र प्रस्थान गर्ने बोधिचित्त। बोधिचित्त भनेको सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त भई सुख, शान्ति मात्र प्राप्त नभएर कहिल्यै फरक नखाने महासुखयुक्त बुद्धत्व प्राप्त गरून् भन्ने सोच हुन्। अज्ञानताको कारण पुण्य कमाउन नजानी 6 लोकहरूमा दुःख पाइरहेको प्राणीहरू सबै दुःखबाट मुक्त गराउने काम मेरै हो र मैले नै मुक्त गराउनु पर्छ भनी सोच्नु र काम गर्नु हो। बोधिचित्तलाई धेरै भागमा विभाजन गरेको भए तापनि यहाँ 2 प्रकारको मात्रलाई छोटो व्याख्या गरिएको छ। 1. प्रणिधीन अर्थात् सोच्ने। सोच्ने बोधिचित्तको अभ्यासमा आफू र अरू समान सोच्ने, आफू र अरू साट्ने, आफूभन्दा पनि अरू प्यारो सोच्ने छन्। 1. आफू र अरू समान सोच्ने।
पाल्टुल रिनपोछे कुन्जाङ लामी स्याललुङमा सदा सर्वदा आफूलाई हित सुखको वस्तु जति चाहिन्छ त्यो अरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ वा आवश्यकता पर्दछ। त्यसैले आफ्नो सुख प्राप्तिको लागि लगनशील र प्रयत्न गरे झैँ अरूको सुख प्राप्तिको लागि पनि त्यसरी नै लागि पर्नु पर्दछ। आफूमा भएको दुःखको सानो अंश पनि त्याग्ने प्रयास गरे झैँ अरूमा भएको सानो दुःख पनि त्याग्न लगाउने काममा लाग्नु पर्दछ। आफूले सुख सुविधा र सम्पत्ति इत्यादि भएमा खुसी हुने जस्तै अरूलाई पनि सुख सुविधा र सम्पत्ति प्राप्त भएमा हृदयदेखि खुसीको भावना व्यक्त गर्नुपर्दछ। संक्षिप्तमा त्रिभुवनको प्राणीहरू आफू सरह समान छन्। यसमा एक रौँ पनि फरक नभएको हेरी अल्प र दीर्घकालको मात्र सुख प्राप्त गर्ने उपायमा सहज लागि पर्नु पर्दछ भन्नुभएको छ। त्यसरी नै जे फादम्पा सङ्गेले तपाईँले जस्तो चाहेको हुन्छ त्यो सँगै दाँजेर हेर्नु भन्नुभएको छ। यसरी शत्रु मित्र र मध्यम खालको जोसुकै भए पनि आफू जस्तै एक समान रूपमा हेर्न प्रयास गर्नुपर्दछ। 2. आफ्नो सुख र अरूको दुःख साट्ने अभ्यास। कुनै पनि दुःख पाएको प्राणी सम्झेर सास बाहिर फाल्दा आफ्नो सम्पूर्ण सुख त्यस प्राणीलाई दिएको र सास भित्र लिँदा त्यस प्राणीको सम्पूर्ण दुःख आफूले लिएको सम्झनु पर्दछ। बानी परेपछि सम्पूर्ण प्राणीलाई सम्झेर अभ्यास गर्न सकिन्छ। पाल्टुल रिम्पोछेले कुन्जाङ लामी स्याङलुङमा उहिले हाम्रो शास्ता बुद्ध वहाँ रथ तान्ने नर्कमा जन्मेको बेला साथै कामरूप भनिनेसँग दुवैले नरकमा रथ तान्दा वहाँ दुवै बल नभएकोले तान्न नसकेको बेलामा नरकीय दूतहरूले आगो बलिरहेको हतियारले खोज्ने र पिट्ने गर्दा दुःखले अत्यन्तै पीडित भए। तब उहाँको विचारमा हामी दुवैले तान्दा पनि तान्न नसकी दुःख एक समान भएको छ। अब म एक्लैले दुःख गरी तानेर यसलाई सुखमा राख्छु भनेर सम्झेर नर्कको दूतहरू समक्ष यसको डोरी पनि मेरो गर्दनमा लगाऊ, म एक्लैले रथ तान्छु भन्दा नरकपाल रिसले प्राणी आफ्ना कर्मफल बोक्न लागेकोमा कसैले के गर्न सक्छ भनी उनको टाउकोमा हतौडाले हान्दा नर्कबाट मरण भई देवलोकमा जन्मनुभयो। भद्रमान गरेको प्रभावले यही नै शाक्य मुनिले परहितको मन गरेको यो पहिलो घटना हो भनेको छ। यो अभ्यासमा गर्ने बानी परेमा आफू बिरामी परेको बखत त्यसमाथि अरू सबैको बिमार पनि आफूमाथि नै लिएर अभ्यास गर्ने गरेर आफ्नो रोग पनि छिट्टो निको हुन र कैयौं पापहरू नष्ट भएर गई पछि नरकमा दुःख पाउनु पर्दैन। 3. आफूभन्दा अरू बढी प्यारो सम्झने अभ्यास। यो अभ्यास गर्दा आफूलाई जस्तो सुकै कठिन भन्दा कठिन दुःख परे तापनि अरू प्राणी सुखी हुनको लागि अरू प्राणीको सम्पूर्ण दुःख आफूले लिने गर्नुपर्दछ। उदाहरणका लागि पाल्टुल रिम्पोछे कुन्जाङ लामी स्याललुङमा त्यसरी नै महामुनि बुद्ध वहाँ एउटा ठूलो कछुवाको रूपमा जन्मिँदा 500 व्यापारी समुद्रमा जाँदा पानी जहाज बिग्रियो। यसरी डुबेर मर्न लाग्दा कछुवाले मान्छेको बोलीबाट सबै मेरो पीठमा चढ्नुहोस् म तारिदिन्छु भनी व्यापारी सबै बोकेर उतार्दा एकदम थाकेर समुद्रको छेउमा निदाएका थिए। त्यसबेला केतक नामक 80,000 जति मौरीले उनलाई टोकेर रगत चुसे अनि भ्युजेर हेर्दा धेरै मौरीले टोकिरहेको देखि पानीमा डुब्दा अथवा चलमल गर्दा मौरी मर्ने डरले त्यही अवस्थामा बसी प्राण त्यागे। तत्पश्चात बुद्धत्व प्राप्त हुँदा ती मौरीहरू 80,000 देवता भएर धर्म श्रवण गर्दा सत्यको बोध गरेको भनी लेखेका छन्। 2. प्रस्थान बोधिचित्त गर्नु। यो अभ्यास सोच्ने मात्र नभई साँच्चै कार्यमा उतार्नु पर्दछ। दान, शील, सहनु, मेहनत, समाधि र प्रज्ञा पारमिता हुन्, जसलाई 6 पारमिता पनि भनिन्छ। 1. दान पारमिता। दान पारमिता पनि 3 प्रकारका छन्। वस्तुदान, धर्म र अभय दरबाट जोगाउनु भनी बुझिन्छ। वस्तुदान कुनै पनि प्रकारको भौतिक वस्तुहरू बुद्ध धर्म र सङ्घलाई चढाउनेदेखि गरिब दुखीलाई सहयोग गर्नुपर्दछ। दान दिँदा विशुद्ध मनले दिएमा पुण्य कमाउनु वस्तु ठुलो र सानोमा भर पर्दैन।
पशुलोकमा जन्मेकोलाई एक गाँस मात्र खाना दिएको पनि ठुलो पुण्य मिल्छ भन्नुभएको छ। मुख्य गरी पवित्र मनले धर्म ज्ञान गुण भएको जस्तै बुद्ध धर्म र सङ्घलाई ठुलो कृपा र योगदान पुर्याएका गुरुहरू आमा बुवाहरूलाई धेरै दुःख पाएको लामो समयको बिरामी अनाथ गरिबहरूलाई दान गरेमा अति नै ठुलो पुण्य मिल्छ भनिएको छ। वस्तुदान गर्नाले यो जीवनमा सुख शान्ति र अर्को जीवनहरूमा धनी हुने, देवलोकमा जन्म लिने, अन्तमा बुद्धत्व प्राप्ति गर्छ भनिएको छ। पाल्टुल रिङपोछेले आफूलाई धन सम्पत्ति अलि उपलब्ध भए पनि त्यसलाई मरणमुठी पारेर यो जीवन र अर्को जीवन दुवैमा भोग गर्न नसक्ने, जति भए पनि छैन भनी अनिकालको कुरा गर्न चाहिँ अहिलेदेखि नै प्रेतमा जन्म लिने कारण हो भन्नुभएको छ। त्यसैले त्यसो नगरी माथि त्रिरत्नलाई पूजा, तल दुर्गतिलाई दान दिने आदिमा जोड दिनु पर्दछ भन्नुभएको छ। त्यसै गरी मिला रेपाले मुखबाट खाना निकालेर पनि दान दिनु भन्नुभएको छ। 2. धर्मदान। अरू प्राणीहरूको कल्याण गर्नको लागि धर्म उपदेश, शिक्षा, धर्म अभिषेक निस्वार्थ भावले दिनु धर्मदान हो। आफूले धर्मको अर्थ गहिराईमा नबुझी अन्दाजको भरमा धर्म उपदेश वा शिक्षा गलत अर्थ लाग्ने गरी दिएमा महापाप कमाउँछ। त्यसैले अतिशलाई शिष्यहरूले सङ्ग पालन गर्ने समय कहिले हो, अरूको हित गर्ने समय कहिले हो र मृतकलाई सङ्क्रान्ति फोवा गर्ने समय कहिले हो भनी बिन्ती गर्दा उहाँले सङ्घ पालन गर्ने समय शून्यताको प्रज्ञा प्राप्त गरेपछि हो, अरूको हित गर्ने समय स्वार्थ निर्मूल हुँदा हो। मृतकको सङ्क्रान्ति अर्थात् फोवा गर्ने समय दर्शन मार्ग प्राप्त गरेपछि हो भन्नुभयो। त्यसरी नै गेसे तोन्पाले आफ्नो मन सन्ततिमा अनुभव र बोध केही नभएको प्राथमिक व्यक्तिले प्राणीलाई धर्महित पुर्याएर पनि काम लाग्दैन, खाली भाँडोबाट अमृत खन्याउन खोज्नु जस्तै हो, अमृत नै त्यसबाट झर्दैन भन्नुभयो। स्वार्थ खतम भएको समयमा आफ्नो सुख शान्ति र अल्छीको अधीनमा एकछिन पनि नबसी मुख्य गरी अरूको हित गर्ने गर्नुपर्दछ भन्नुभएको छ। 3. अभयदान। प्राणीहरूलाई डरबाट मुक्त गराउने कामलाई अभयदान भनिन्छ। कुन्जाङ लामी स्यालुङमा अभयदान भनेको शरण नभएको प्राणीलाई शरण दिने, नाथ नभएकालाई नाथ, समर्थन नभएकालाई समर्थन गर्ने इत्यादि र विशेष गरी भगवान बुद्धले संस्कारका पुण्यहरू सबैभन्दा प्राणीको प्राणदान गरेको पुण्यको गुण बढी भएको देशना गर्नुभएको छ। त्यसो हुँदा हक अधिकार भएकाहरूले जीव जन्तु मार्न प्रतिबन्ध लगाउने र आफू खुसी जताततै बसेका प्राणी मार्न नदिने, अरूहरूले मार्ने ठाउँमा लगिरहेको भेडा बाख्रा किनेर छोड्ने, मार्न लागेका माछा र किरा फट्याङ्ग्राहरू बचाइदिने इत्यादि प्रत्यक्ष रूपमा विभिन्न उपायको माध्यमबाट प्राणीलाई हित गर्न लागि पर्नु पर्दछ। 2. शील पारमिता। शीललाई सामान्यतया 3 प्रकारले वर्णन गरिएको छ। 1. अरू प्राणीलाई अहित नगर्ने। अरू प्राणीलाई अहित नगर्ने शीलहरूमा 4% प्रतिमोक्ष शीलहरू लिने र 10 अकुशल कर्म त्याग्नु आदि पर्दछ। 2. पुण्य सञ्चित गरिरहने। धर्म अथवा पुण्य सञ्चित गर्ने शीलमा निरन्तर मन वचन र कर्मले धर्म कर्ममा मात्र लागि पर्नु हो। सानोभन्दा सानो पापबाट जोगेर सानोभन्दा सानो पुण्य पनि आर्जन गर्नुपर्दछ। सानो पापले पनि ठुलो दुःख प्राप्त गर्दछ। जसरी एक झिल्को आगोले पहाड जत्रो पराल वा श्री सम्पत्तिको नोक्सान पार्दछ, त्यसका लागि शीलहरू र अकुशल कर्महरूको याद आइरहनु अति नै जरुरत छ। 3. अरूको हित गर्ने। अरू प्राणीको हित गर्ने शील निस्वार्थको साथ दान पारमितामा उल्लेख गरेका कुराहरू सबै र 4 कुशल उपायबाट आकर्षित गरेर गरिन्छ। 4 कुशल उपायहरू: 1. बस्ने, खाने, पिउने, लगाउने व्यवस्था गरेर। 2. मिठो बोली वचन गरेर। 3. धर्मदेशना वा शिक्षा दिएर। र 4. आफूले दिएको धर्मदेशना अनुसार आफूले पनि व्यवहारमा उतारेर। यसरी सञ्चित गरेको पुण्यलाई दान गरेर प्राणीहित गर्नुपर्दछ। 3. शान्ति सहने पारमिता। शान्ति पारमिता 3 प्रकारका छन्। 1. अरूले आफूलाई उल्टो गरेको सहने। अरूले आफूलाई उल्टो गरेको सहने शान्तिबारे कुन्जाङ लामी स्यालुङमा प्रथम
अरूले उल्टो काम गरेको सहन गर्ने शान्ति, अरूले आफूलाई प्रत्यक्ष पिट्ने, हिर्काउने, पोल खोल्ने, संघात गर्ने, अपशब्द बोल्ने आदि र अप्रत्यक्षबाट अप्रिय वचन बोल्ने इत्यादि गर्ने जो कोहीलाई रिस क्रोध नगरी अझ त्यसप्रति माया र करुणा जगाएर उनीहरूलाई हेर्ने गर्नु हो। त्यस्तो नगरी मन क्रोधको अधीनमा पठाई रिस गरेमा 1000 वर्ष लगाएर साँचेको पुण्यलाई एक पटकको क्रोधले नै नष्ट गर्दछ भनिएको छ। त्यो जस्तै बोधिचार्यवतारमा 1000 कल्पसम्म गरेको दान र तथागत पुज्ने आदि सुकार्य जे गरेको भए पनि त्यो सबै एउटा क्रोधले खतम गरिदिने भनिएको छ। त्यसैले रिस समानको ठुलो पाप अरू हुँदैन, शान्ति समानका ठुलो पुण्य अरू हुँदैन, तसर्थ शान्तिको लागि प्रयत्नपूर्वक विभिन्न उपाय भावना गर्नुपर्दछ भनी भन्नुभएको छ। तदनुसार क्रोधले दोष स्मरण गरी सदा सर्वदा शान्ति भावना गर्न लागि पर्नुपर्दछ। यसमा साँचेको पुण्य नाश हुन्छ भनेको मतलब कमाएको परिणाममा वा पुण्यदान नगरेको पुण्यलाई बुझ्नु पर्दछ। भारतवर्षको सन्तले काम रागले 100 वर्ष गरेको कामको पाप भन्दा रिसको कर्म एकछिन मात्र गरेको पाप ठुलो हुने कुरा सुनेनौ भनिएको छ। त्यसरी नै च्याङ्गाफाले हामी श्रवण, मनन र भावना गर्दा गर्दै ठुलो अहङ्कारी भएर सहनशीलता साधारण प्राणीभन्दा सानो भई रिसालु, अहम र धाकधम्की साथ सन्त ठानेर बस्ने चाहिँ श्रवण, मनन र भावना अभ्यास विपरीत भएको प्रमाण हो भनिएको छ। 2. धर्मका लागि कष्ट सहन गर्ने शान्ति। पाल्टुल रिङपोछेले कुञ्जाङ लामिस्या लुङमामा सद्धर्म साधना गर्नका लागि दुःख, कष्ट, तातो, चिसो कुनैको वास्ता नगरी साधना गर्नुपर्छ। तन्त्रबाट पनि प्रज्वलित अग्नि ज्वाला र छुराको धार रूपी मैदान पनि तरेर अपर्यत्न कालसम्म सद्धर्म खोज्नुपर्छ भनिएको छ। पहिलेका दम्पा गुरुहरूका 4 समर्पण नामक उपदेश छन्। ती हुन्: मतिको अन्तिम लक्ष्य मन धर्ममा समर्पित हुनु, धर्मको अन्तिम लक्ष्य गरिबीमा लगाउनु, गरिबीको अन्तिम लक्ष्य मरणमा समर्पित गर्नु र मरणको अन्तिम लक्ष्य पहिरो र खाल्टोमा समर्पित गर्नु हो भनिएको छ। अहिले तपाईँ हामीहरूबाट धर्मका लागि अलिकति पनि कष्ट र प्रयत्न नगरी यस लोक जिन्दगीको काम कुरा गर्नुको साथै सुख, सुविधा र कृति नाम 3ले युक्त भएको अवस्थाबाट धर्म साधन गर्ने, अरूमा पनि त्यस्तै भएको गर्व गरी कोहीले उहाँ भद्र लामा हुनुहुन्छ, धर्म र गृहस्थी दुईवटाका तर्फबाट सम्पन्न छ भन्छन्। उहाँको जीवनमा दुईटै एकसाथ सम्पन्न हुने उपाय कहाँ छ र? धर्म र गृहस्थी जीवन दुईवटै सम्पन्न भएको गर्व गर्नेहरूमध्ये राम्रो गृहस्थी जीवन सफल भएको कोही होला, तर त्यसमा सभ्य धर्म नभएको निश्चित छ। धर्म र गृहस्थी जीवन दुवै एकैसाथ साधना गर्न चाहने, त्यो उदाहरणार्थ दुईटा सियोको मुखले लुगा सिलाउने, आगो र पानी सँगै राख्ने प्रयत्न गर्नु जस्तै हो। त्यो जुन उपायबाट गरे पनि कहिल्यै पनि सिद्ध हुँदैन। जो व्यक्ति पनि हाम्रो सारता शाक्य मुनि पुत्रभन्दा बढी उपायवाला कोही हुँदैन। उहाँले पनि धर्म र गृहस्थी जीवन अगाडि बढाउन खोजे दुईटा एकैसाथ सफल हुने उपाय नदेख्दा चक्रवर्ती राज्य सत्ता पनि हत्केलाको थुक जसरी फ्याँकेर नैरञ्जना नदीको छेउ पुगे। त्यहाँ 6 वर्षसम्म प्रत्येक वर्षमा 1 थोपा पानी र एक दाना चामलको गेडा खानुभयो। त्यहाँ उहाँले महाकष्ट र प्रयास गर्नुभएको हो। स्वामी मिलारेपा जस्ता महापुरुषले पनि साधना अभ्यास गर्ने बेला खाना र लगाउनु नभई सिस्नो मात्र खाएर साधना गर्दा शरीर सबै अस्थि पञ्जर अर्थात् कंगाल जस्तो भएको थियो। शरीरमा नीलो रौँ उम्रियो। अरूहरूले देख्दा मनुष्य हो कि अमनुष्य हो नचिनुन्जेलसम्म महाकष्ट र प्रयास गरी धर्मको अभ्यास गर्नुभयो। त्यो धर्म र गृहस्थ एकसाथ साधना गर्ने उपाय नभएको अर्थ हो। मिलारेपा उपाय नभएर धर्म र गृहस्थ एकसाथ साधना नजानेको कहाँ हो र? त्यसै गरी महासिद्ध मेलोङ दोर्जेले पनि लाखे नामक काठको बोक्रा मात्र सेवन गरी 9 वर्षसम्म धर्म साधना गरे। त्यसरी सिद्धि प्राप्त भएको हो भन्ने भनाइ छ। त्यसै गरी सर्वज्ञ धर्मराजा लोङछेन राव ज्याम्पाले पनि पारस
को 21वटा गुटिका मात्र पी धेरै कष्ट गरेका आदि कथनहरू छन्। अर्थात् उहिलेका सिद्धहरू त यस लोक जिन्दगीका काम सबै पछाडि फ्याँकेर महाकष्ट र प्रयासको माध्यमबाट धर्म साधना गरी सिद्ध प्राप्त गरेका मात्र हुन्। यस लोक जिन्दगीको काम गर्नुको साथमा सुख सुविधा र कृति सम्पन्न गर्ने अवस्थाबाट धर्म साधना गरेर सिद्ध हुने कोही पनि छैनन्। विद्याधर जिङदेम लिङपाको मुखारविन्दबाट पनि भद्र उपासकले खान मनज्ञ तातो लुगा र बस्न सुविधाको साथमा तयार पारे पश्चात धर्म साधना प्राप्त गर्नुभन्दा पूर्व मार प्राप्त हुनेछ भनी भन्नुभएको छ। कल्याण मित्र सवरेपाको मुखारविन्दबाट पनि हृदयदेखि धर्म गर्ने मन भएमा अग्रमन गरिबमा समर्पण गर्नुपर्दछ, गरिबको अन्तमरणमा समर्पण गर्न सक्नुपर्दछ। यस प्रकारका मनसाय प्रकट भएमा देव, दानव र मनुष्यले दुःख दिन र पार्न नसक्ने निश्चित छ भनिएको छ। स्वामी मिलारेपाको मुखारविन्दबाट पनि म बिरामी हुँदा सोध्ने मान्छे नभएको, म मृत्युमा पुग्दा रुने मान्छे नभएको, म यस अरण्य जङ्गलमा मर्न सक्ने, म योगीको आशय पूर्ण भएको हो। ढोकामा मान्छेको पैताला नभएको, यस जङ्गलमा मर्न सके, योगीको आशय पूर्ण भएको हो। कहाँ गयो सोध्ने मान्छे नभएको, यहाँ गएको ठेगाना नभएको, यस जङ्गलमा मर्न सके, योगीको आशय पूर्ण भएको हो। मुर्दा कुहेको, किराले खाइरहेको, नाडीमा झिङ्गाले चुसिरहेको, यस जङ्गलमा मर्न सके, योगीको आशय पूर्ण भएको हो भनी भन्नुभएको छ। त्यसैले यस लोकको आशय सबै हावामा उडाएर दुःख कष्ट तातो चिसो कुनैको वास्ता नगरी जसरी पनि धर्म साधना गर्नुपर्दछ। 3. शून्यताको गम्भीर अर्थमा नडराउने। पाल्टुल रिङपोछेले कुन्जाङ लामिस्यालुङमा गम्भीर शून्यताको प्रकृति र विशेष गरी स्वभावमय महाशान्तिको क्रिया व्यायाम रहित स्थितिको मर्म पाप पुण्य हेतु फलदेखि पार भएको 12 वज्रहास र आश्चर्यजनक 8 वाक्य आदि श्रवण गर्दा त्यसमा मिथ्या दृष्टि प्रकट नगरी तिनीहरूको अभिप्राय अविपरीत रूपमा बुझ्ने उपायमा लाग्नुपर्दछ। त्यसो नभई त्यसप्रति मिथ्या दृष्टि प्रकट भएको वा अपवाद गरेमा धर्म त्यागीको पाप कर्म लाग्छ भनिएको छ। असंख्य कल्पसम्म प्रतापन नरकको गहिरोबाट उम्कने कारण बन्छ। त्यसैगरी सूत्रमा पनि जघन्य दुष्कर्मले 5 असीम पाप साँचेको भन्दा धर्म परित्याग गरेको दुष्कर्म क्षमायाचना गर्छु भनी भनिएको छ। उहिले देव अतिशको उपासन्निध्यमा भारतका 12 वर्षसम्म 12 ध्रुत गुणमा अभ्यास गरेका 2 जना भिक्षु आउनुभयो। अतिशले पुद्गल आत्मको बारेमा देशना दिँदा ती 2 खुसी भयो, तर नैरात्मको बारेमा धर्म बताउनु हुँदा एकदम डराउँदै त्यस्तो नबताउनुहोस् भनी बिन्ती गरेको कुरा छ। गम्भीर सूत्र पाठ गरेको सुनेकाले कान बन्द गर्दा अति खिन्न भई मैत्री करुणाको बोधी चित्तमा मतिको अभ्यास गम्भीर धर्ममा विश्वास प्राप्त नगरेमा शुद्धशील पालना गरेको मात्रले केही पनि प्राप्त हुँदैन भन्नुभएको छ। पहिले बुद्ध विराजमान हुनुभएको बेला पनि गम्भीर शून्यताको धर्म देशना गरेको श्रवण गर्दा अभिमानी भिक्षुहरू धेरैको मुखबाट तातो रगत छादेर तिनीहरू मरेर नरकमा जन्मेको आदि कथन छ। त्यो जस्तै यो हो कुरा। त्यसैले गम्भीर धर्म र त्यो देशना गर्ने व्यक्तिलाई हृदयदेखि आस्था र आदर गर्नु, यदि आफू मन्द बुद्धिको कारणले आस्था प्रकट नभए पनि गाली गर्ने काम त्याग्नु पर्ने अत्यन्त आवश्यक छ। 4. वीर्य मेहनत पारमिता। यसमा पनि कवच रूपी वीर्य, योग वीर्य, सन्तुष्ट नगर्ने वीर्य गरी 3 छन्। 1. कवच रूपी वीर्य। पाल्टुल रिङपोछेले कुन्जाङ लामिस्यालुङमा उल्लेख गरे अनुसार उहिलेको सन्त महापुरुषहरू र बुद्ध तथा बोधिसत्वहरूको जीवनी एवं चर्या लिहा, धर्मका लागि कष्ट गरेको कथा आदि जे जस्तो सुने पनि उहाँहरू बुद्ध र बोधिसत्व भएकाले त्यस्ता लीला गरेका हुन्। हामी जाबोले त्यस्तो कहाँ गर्न सकिन्छ भनी अल्छी नगरी उहाँहरूले त्यस्तो गरेकाले सिद्धि प्राप्त भएको हो।
म पनि उहाँहरूको अनुयायी भएको हुँदा त्योभन्दा बढी गर्न नसके पनि त्यस समानको प्राप्त नगरे उपाय रहनेछ भनी सम्झिने र उहाँहरूलाई पनि त्यतिको दुःख कष्ट र कोसिस गर्नु परे। हामी दुष्कर्मको भारीले थिचेको अनादिकालदेखि धर्ममा अभ्यासको अवेषण नभएकाहरूले दुःख कष्ट र कोसिसको कारणले नगर्ने अवश्य गर्नुपर्छ। तसर्थ अहिले मानव चोला प्राप्त भएको, लक्षणयुक्त गुरुको दर्शन पाएको, गम्भीर धर्मापदेश पाएको, सम्यक धर्म नियमपूर्वक साधना गर्ने सौभाग्य भएको यस अवसरमा दुःख कष्ट अङ्गीकार गरी गौरौँ भारी पिठ्युमा बोकेर शरीर र प्राणको बाजी राखेर रगत मासु खानका लागि छोडेर हृदयदेखि धर्म साधना नगरे के गर्ने भनी प्रतिज्ञा गर्ने हो कवच रूपी वीर्य। 2. योग रूपी वीर्य। पाल्टुर रिङपोछेले कुन्जाङ लामेस्यालुङमा धर्ममा लागि पर्ने मति र साधना गर्ने मति भए पनि भोलि गरौँ र पर्सि गरौँला भनी भविष्यको भावना जीवनको सूर्य अस्ताउँछ। तसर्थ धर्म गर्न चाहनाको भाव भाकाबाट जिन्दगी सिद्ध्याउने त्यो काम त्याग्नु पर्दछ। डुक पद्यकारपोले यो जिन्दगी बदसालाको पशु जस्तै हो, एकै क्षण गए पनि मरण नजिकिन्छ। तसर्थ आज र भोलिको भाकलमा अड्किँदा ओछ्यानभित्रबाट रुँदै निस्किनु पर्ला है भनेर भन्नुभएको छ। त्यसैले धर्म गर्ने समयपछि सार्ने भावमा एकछिन पनि बस्नु हुँदैन। उदाहरणका लागि कातर मान्छेको काखमा सर्प परेको वा नर्तकीको टाउकोमा आगो परेको जस्तै यस लोक जिन्दगीको काम कुरा सबै यथावत राखेर या वाङ फ्याँकेर क्षण क्षणमा धर्ममा लाग्नु पर्दछ। त्यस्तो नगरेमा लोक गृहस्थीको काम गरेर नसकिने, एकपछि अर्को थपिने पानीको छाल जस्तो भएको हुँदा धर्म साधना गर्ने समय हुन्न। आफ्नै मनले निर्णय गए लोक गृहस्थीको काम जहिले त्यागौं त्यही बेला सकिन्छ। 3. सन्तोष नगर्ने वीर्य। पाल्टुर रिङपोछेले कुन्जाङ लामेस्यालुङमा आफूले सीमाङ्कन गरी ध्यानमा जप साधना पाठ वाचन आदि धर्म कार्य अलिअलि सञ्चय गर्दा त्यतिले सन्तोष नगरी जीवनभरि एक समान साधना गर्ने प्रतिज्ञा गरी जबसम्म समृद्धको पथ प्राप्त हुँदैन तबसम्म वीर्यको मूलधारा लामो र तीव्र वेगको खोलाको प्रवाह जस्तो हुनुपर्दछ। विगतका सन्त पुरुषहरूका वाणीबाट धर्म साधना गर्ने बेला भोकाएको याकले घाँस खाने जस्तो गर्नुपर्छ भनिएको छ। भोक लागेको याकले घाँस खाँदा पहिले घाँस खाने बेलामा नै पछिको घाँस आँखाले हेरिराखेको जस्तै धर्मको पूर्वाभ्यास गर्ने बेलादेखि नै यो साधना पछि यो अर्को साधना गर्छु भनी मनले निर्णय लिनुपर्दछ। 3 द्वार तन मन र वचन आरामदायी र बिना धर्म कर्मको एकछिन पनि रिक्त रहन नदिने भावबाट प्रतिदिन धर्ममा उत्तरोत्तर प्रगति गर्नुपर्दछ। विद्याधर जिङदिङ लिङपाको मुखारविन्दबाट पनि मरणमा जति नजिकिँदै गयो त्यति नै बढी धर्म कर्ममा प्रयास गर्ने यो धर्मात्माको बाली असिनाले नलागेमा चिन्ह हो भन्नुभएको छ। हाल भद्र गुरु हुन भन्नेहरूलाई अरूहरूले अब तपाईहरूले ढोग र पाठ वाचन सम्भार सञ्चय गरी पाप आवरण शोधक इत्यादि गर्नुपर्ने आवश्यकता नै छैन भनी फुरफुराएर बढाइ चढाइ गरेमा आफ्ना तर्फबाट पनि म त्यो र यस प्रकारको गुणले युक्त भएको हुँदा धर्म कर्म केही पनि गर्नु पर्दैन भनी सम्झिने रहेछ। गाङमे दाङपोको मुखारविन्दबाट चाहिँदैन भन्नु चाहिँ धेरै चाहिने प्रमाण हो भनिएको छ। भारतमा अतीश दीपङ्करले पनि दिनरात हात खाली नराखी छाछा बनाउन लागि पर्दा शिष्यहरूले तपाईँ जस्तो ठुलो लामाले माटाको काम गर्दा मान्छेले निन्दा गर्ने मात्र नभई दुःख पनि हुने हुँदा हामीहरूले सघौँला भन्दा त्यसो भए मेरा खाने कुरा पनि तिमीहरूले खाने हो कि भन्नुभयो। तसर्थ सम्बुद्धको पद प्राप्त नहुन्जेलसम्ममा शोधन गर्नुपर्ने दुष्कर्म र वासना रहिरहनेछन् तथा प्राप्त गर्नुपर्ने माथि माथिको गुण प्राप्त नहुने हुँदा बिस्तारै फुर्सद निकालेर एक पक्षीय धर्ममा लागि नपर्ने र हृदयदेखि धर्ममा सन्तोष नगरी लागि पर्नु पर्दछ। अन्ततः बुद्धको पद प्राप्त हुने र नहुने वीर्य यसैमा निर्भर गर्ने हुँदा यस प्रकारका वीर्य यसमा प्रयत्नरत रहनु पर्दछ।
सर्वज्ञ जिङ्गेत लिङ्पाको मुखारविन्दबाट लगनशील नभएको व्यक्तिलाई प्रज्ञा, इन्द्रिय वैभव र बल कुनैले पनि बचाउन सकिँदैन। पानी जहाजवालाको दाफिलो फितलो भएको जस्तै हो भन्नुभएको छ। त्यसैले सदा सर्वदा उचित समयमा खानको टुङ्गो गरेर निन्द्रालाई तुलोमा तौलिएर मनलाई निचारी सङ्लो पारेर मन कस्ने र छोड्ने नगरी वीर्य धनु ताकेको जस्तो नभएमा विस्तार फुर्सदमा कहिलेकाहीँ गरेको धर्मले केही पनि गर्न सकिँदैन। 5. ध्यान पारमिता। बोधिचर्यावतारमा आचार्य शान्तिदेवले समाधि भनेको एकाग्रता हो। एकाग्रता भन्नु नै एउटा कुरा मात्र अगाडि हुनु हो, अर्थात् एउटै आलम्बन वा कुरामा मनलाई राख्नु एकाग्रता हो। एकाग्रता भएन भने मन एकै आलम्बनमा नरहेर छिनछिनमा नै भिन्दा भिन्दै अरू कुरामा गइरहन्छ। त्यसैलाई विक्षेप भन्दछन्। विक्षेपले युक्त भएको मन क्लेश रूपी धावानहरूको बीचमा रहेको समान हुन्छ। त्यसलाई क्लेशले जतिखेर पनि चपाइदिन सक्छ, पिसिदिन सक्छ, चाहे त्यो वीर्यवान नै किन नहोस्। त्यसैले एकाग्रताको अभ्यास जरुरी छ। समाधिका विपक्षहरूलाई घटाउन आचार्य भन्छन्, शरीर विवेक र मन भएपछि विक्षेप हुन सम्भावना हुँदैन। काय विवेक भनेको जनसम्पर्कमा नआउनु हो भने चित्त विवेक भनेको काम आदि विषय भोगको चिन्तनबाट मुक्त हुनु हो। यी दुई कुरा भए भने चित्त एउटै आलम्बनमा स्थिर हुन सक्छ, अर्थात् विक्षेप हुन सक्दैन। त्यस्तै कारणले समाधि लाभ गर्नको लागि लोक सम्पर्कलाई त्याग्नुपर्छ, अर्थात् आफ्नो बन्धु परिवार आदिको सम्पर्कबाट टाढा रहनुपर्छ अनि चित्त विक्षेपका कारण भएका वितर्कहरूलाई हटाउन थाल्नु पर्दछ। यहाँ लोकलाई नै त्याग्नु जरुरत हुँदैन, किनकि महायानमा लोकलाई त्याग्ने काम गरिँदैन, परन्तु चित्त विक्षेपका कारणहरू के हुन् तिनीहरूलाई त्याग्नु पर्दछ। चित्त विक्षेप गराउने खालको अनावश्यक जनसम्पर्क र त्यस्तै किसिमको सङ्गतलाई त्याग्नु पर्दछ एवं मिथ्या तर्क वितर्कहरू पनि त्याग्नु पर्छ। कुञ्जाङ लामी स्याङ्लुङमा नागार्जुनले पनि सञ्चय गर्ने र रक्षा गर्ने तथा बढाउनाले थकित हुँदा धन र अनन्त विनष्टकारी भएको जान्नु पर्दछ भन्नुभएको छ। पाल्टुल रिङपोछेले कुञ्जाङ लामी स्याङ्लुङमा दक्षिण जम्बुद्वीपको धन द्रव्य र सम्पत्ति सबै एकजना मान्छेलाई भए पनि यथार्थमा एउटा मान्छेको खान र लाउन दुईभन्दा अरू गर्ने केही छैन, तैपनि जतिसम्म प्राप्त भइरहेका छन् त्यो आफू एक्लैले मुखमा पनि खान नसकिने र पिठ्यूमा पनि लगाउन नसक्ने, त्यसका लागि पाप, कष्ट र दुष्ट वचन सबै बेवास्ता गरी पुनर्जन्ममा हावामा उडाइदिने, यो जिन्दगीको प्राण बाजी राख्ने, धन द्रव्य अलिकतिका लागि लाज शरम पचाउन पछि नपर्ने, धर्म र सद्वचन सबै बेवास्ता गर्ने, खानामा लालायत हुनु मात्रले समय बिताउने, रगत खोजिरहेको भूत जस्तोको भावमा एक दिनको फुर्सद र सुख शान्तिको लागि अनुभव गर्न नभ्याएको अवस्थामा जिन्दगी बितिन्छ। अन्ततः साँचेको धन सम्पत्ति नै आफ्ना प्राणमा लागि परेर त्यसैका लागि तरवार र हात हतियारको धारमा पछि मर्छ। जीवनभरिको श्री सम्पत्ति चाहिँ शत्रु लगायत अरूले उपभोग गरी दुरुपयोगमा पारिन्छ। त्यसको लागि साँचेको सुमेरु पर्वत जत्रो पाप स्कन्द चाहिँ आफू एक्लैको भागमा परेर असहाय दुर्गतिको तीरबाट उम्कने समय नभई भौतारिएर चक्कर खाने अवस्थामा पुग्छ। त्यसैले अलिअलि वैभव भएमा अहिले आफू स्वतन्त्र भएको बेला पुनर्जन्मको सामल तुलम राम्ररी व्यवस्था गरी साधारण खाना र लुगा जाडो छेक्ने जतिले आफू सन्तोष हुनुपर्दछ। त्यसै गरी यसै जिन्दगीका लागि मात्र प्रयास गर्ने मानिसहरू त मूर्खको मित्र भनिन्छ। तिनीहरूलाई उता हित गरे पनि यता अहित गर्ने हुँदा, गुण नसम्झिने जस्तो गरे पनि उचित गर्ने समय नहुने हुँदा खुसी पार्न गाह्रो हुन्छ। ऊभन्दा आफू अलि ठुलो भए डाहा गर्ने, आफूभन्दा ऊ ठुलो भए बेवास्ता गर्ने, जति बढी सङ्गत गरियो अकुशलको कर्म फैलिएर कुशल कर्म छायामा पर्ने हुँदा तिनीहरूबाट टाढा रहनु पर्दछ। व्यापार, कृषि, उद्योग र कलाकृति आदिमा आधारित भएर धेरै मान्छेसँग सम्बन्ध गरी धेरै काममा अल्मलिएर बस्ने चाहिँ संसर्ग लसपस गरी बस्ने काम हो। तथापि सधैँ हतारिएर सानो काममा जति लागि परे पनि सार नहुने,
शत्रु दमन गरे पनि अन्त्य नहुने, बन्दुकको पालन गरे पनि साध्य नहुने, सकिने समय नभएको कामकाज र अलमल पार्ने, सबै हत्केलाको थुक जसरी फ्याँक्ने, अरूको देश अगाडि ल्याउने, वीर र उडारको स्थापना गर्ने, जनजन्तुसँग मित्रता गर्ने, अवस्था अनुसार तन मन दिएर नोक्सान खान लाउन र यसलाई पारेर मान्छे नभएको खाली ठाउँमा मात्र जिन्दगी बिताउनु पर्दछ। 6. प्रज्ञा पारमिता। यसलाई पनि 3 भागमा विभाजन गर्न सकिन्छ। 1. श्रुत श्रवणमयी प्रज्ञा। प्रथम श्रवणमयी प्रज्ञा गुरुले देशना गरेको धर्मको शब्द र अर्थ सबै आफूले सुनेर देशना गरेझैँ बुझ्नु श्रवणमयी प्रज्ञा हो। 2. चिन्तनमयी प्रज्ञा। द्वितीय चिन्तनमयी प्रज्ञा पाल्टुल रिङपोछेले कुञ्जाङ लामी स्यालुङमा गुरुले सुनाएको धर्मार्थ तिनीहरू सबै पनि बुझेको र सुनेको भरमा नराखी सो सन्ततिमा एकाएक अभ्यास गरी विचार विमर्श र चिन्तन मननको माध्यमबाट निर्धारण गर्ने, नजानेको अरूसँग सोध्ने, त्यो पनि बुझ्यौ रे हो रे भने जतिले सन्तोष नगरी अवश्य अरण्यको कन्दारा ओगटेर अनुभव र अभ्यास गर्दा पुनः अनुभवको मर्म अरूसँग सोध्नु नपर्ने गरी अनुभूति आत्मनिर्भर भई निश्चिन्त एवं पारङ्गत ज्ञान हो चिन्तनमयी प्रज्ञा। 3. भावनामयी प्रज्ञा। भावनामयी प्रज्ञा पाल्टुल रिङपोछेले कुञ्जाङ लामी स्यालुङमा जानेर बुझेर अभ्यास अनुभव गरी भावना गर्दा वस्तु स्थितिको अर्थ वा बोध नभुलिकन स्व सन्ततिमा प्रकट हुने निश्चित निष्कर्ष अन्तरबाट हेर्ने, हो होइनको गाँठसाँठबाट मुक्त भई वस्तु स्थितिको स्वभाव देख्ने ज्ञान हो भावनामयी प्रज्ञा। तथापि पहिला श्रवण र चिन्तनको आरोप काटेर भावनाले साधनाको अभ्यास गर्ने समयमा यसरी बाह्य 5 विषयको आभास सबै असत भ्रमवश देखिने प्रतिभास जस्तो, स्वाभाविक रूपले सिद्ध नभएको मरीचिका जस्तो, बाह्यभित्र केही नभए पनि सुनिने प्रतिध्वनि जस्तो, आभास भए पनि निस्वभाव भएकाले प्रतिबिम्बको आभास झुटो असत्यको स्वभावमा भएको बुझिन्छ। त्यसरी देखिने मायावी विषय र मनको स्वभावमा परीक्षण गर्दा देख्ने विषयमा अवरोध नभई विषयप्रति हुने ग्राह कल्पना शान्त भई धर्ममा शून्यता आकाश समान बोध भएको भावना राख्ने ज्ञान चाहिँ भावनामयी प्रज्ञा वा प्रज्ञा पारमिता हो। भगवान बुद्धका शिक्षाहरूको मूल उद्देश्य नै प्राणीहरूलाई यो भवसागरबाट पार लगाएर बुद्ध पथ दिलाउनु हो। त्यसकारण उहाँको शिक्षाले आदि कल्याण, मध्य कल्याण र पर्यावसान कल्याणको कुरा मात्र सिकाउँछ। त्यस अन्तर्गत जसले राम्रोसँग अभ्यास गर्छन् उनीहरूले आफ्नो र अन्य सत्वहरूको पनि लौकिक अभ्युदय र लोकोत्तर नै श्रेयस मोक्षको सिद्धि गर्न र गराउन सक्छन्। विशेष गरेर महायान बोधिसत्वयान परम्पराको मूल लक्ष्य पनि यही हो। त्यसरी पूर्ण रूपमा लौकिक एवं लोकात्तर स्थितिको चुरोमा सीमामा पुग्नु नै बुद्धता हासिल गर्नु हो। त्यसको लागि मूलतः 3 शिक्षाहरूको अभ्यास हुनु अत्यन्त आवश्यक हुन्छ। ती हुन् शील, समाधि र प्रज्ञा। यिनीहरूको क्रमिक अभ्यास नै बुद्धता प्राप्तिको मार्ग हो। सामान्य रूपमा शील विशुद्धि भएपछि समाधि लाभ हुन सक्छ र समाधि प्राप्त भयो भने प्रज्ञा उत्पन्न गर्न पनि सजिलो हुन्छ। परन्तु अलिकति पनि प्रज्ञा भएन भने शीलकै विशुद्धि पनि हुन सक्दैन। त्यसकारण घुमी फेरि आउँदा प्रज्ञा नै मूल कुरा बन्न जान्छ र मुक्ति या निर्वाणका लागि सबभन्दा प्रमुख र नभई नहुने कुरा पनि यही प्रज्ञा हो। महायानका अनुसार बुद्धत्व प्राप्तिका लागि मूल कुरा नै सम्पूर्ण प्राणीहरूको दुःख हटाई बुद्धकै अवस्थामा पुर्याउन बुद्ध बन्छु भन्ने संकल्प हुन्छ।
त्यो सङ्कल्प चित्तमा उत्पन्न गरिसकेको व्यक्तिलाई बोधिसत्व भन्दछन् र उक्त सङ्कल्प उत्पन्न भइसकेको चित्त बोधिचित्त हो। यस्तो चित्त उत्पन्न हुनलाई करुणा चाहिन्छ र करुणा उत्पन्न हुन दुःख बुझ्न आवश्यक छ। सामान्यतया मानिसहरूले दुःख बुझ्न सक्दैनन्, किनकि प्रज्ञाको विकास नभएसम्म दुःख पनि पूर्ण रूपमा बुझ्न सकिँदैन। त्यसैले फेरि पनि प्रज्ञा नै मूल कुरा हुन सक्छ। यद्यपि प्रज्ञाका तह र गहिराई एवं वैपुल्यता धेरै नै छन् र असीम छन्, तापनि मूल रूपमा यसलाई लौकिक र लोकोत्तर प्रज्ञा गरी दुई वर्गमा समेट्न सकिन्छ। जे होस्, प्रज्ञा बिना लौकिक व्यवहार समेत सिद्ध गर्न सकिन्न भने परम पुरुषार्थको त कुरा गर्नु आवश्यक हुँदैन। बुद्धत्व प्राप्तिका लागि गरिने महायानका मूल अभ्यास भनेका 6 पारमिता हुन्: दान, शील, शान्ति, वीर्य, ध्यान र प्रज्ञा। तीमध्ये अगाडिका 5वटा चाहिँ पुण्य सम्भारका अभ्यास हुन् र यिनीहरू मार्फत नै करुणा या उपायको अभ्यास भइरहेको हुन्छ भने 6औं प्रज्ञा पारमिता स्वयं चाहिँ ज्ञान सम्भारको अभ्यास हो। यी दुवै सम्भार पूर्ण भए भने मात्र बुद्धत्व लाभ हुन्छ, अन्यथा बुद्धत्व प्राप्ति हुन सम्भव छैन। परन्तु ती अगाडिका पुण्य सम्भारसँग सम्बन्धित अभ्यास यानि 5 पारमिताहरू तब मात्र पूर्ण हुन्छन् जब तिनीहरूको अभ्यास लोकोत्तर प्रज्ञाद्वारा युक्त भएर गर्न सकिन्छ, अन्यथा तिनीहरूलाई पारमिता नै भनिँदैन। केवल दान, शील, शान्ति आदि मात्र भनिन्छ। यही नै दान र दान पारमितामा हुने फरक हो, शील र शील पारमितामा फरक हो इत्यादि। दान, शील आदि त अन्य धर्महरूमा पनि पाइन्छ र बुद्ध धर्मको श्रावकयानमा पनि पाइन्छ, परन्तु दान पारमिता, शील पारमिता आदि त केवल महायानमा मात्र हुन्छ। यद्यपि पारमिता भन्ने चलन श्रावकयान, थेरवाद आदिमा पाइन्छ, तापनि त्यो त्रिकोटी परिशुद्ध दान, शील आदि हुँदैन। त्यसैले सम्यक सम्बुद्धता रूपी फल उत्पाद गर्न सक्दैन। त्रिकोटी परिशुद्ध हुनु भनेकै प्रज्ञाले युक्त हुनु हो। अत वास्तवमा सम्पूर्ण कुराहरूको मूल प्रज्ञामा नै हुन्छ र फेरि त्यही प्रज्ञाकै निखारका लागि यी अन्य कुराहरू शास्त्रले देशना गर्नु भएको हो। प्रज्ञा भनेको वस्तुहरूको यथार्थ स्वरूपलाई जेको त्यही जान्नु हो। यहाँ वस्तु या धर्म भन्नाले जड र चेतन सबैलाई जनाउँछ। धर्महरूको सामान्य लक्षण या यथाभूत लक्षण भनेकै निशोभवाता अर्थात् शून्यता भएको हुनाले यो जान्नु नै प्रज्ञा हो। बुद्धिको आफ्नो सीमा हुन्छ, यसले देश, काल आदिबाट सीमित भएर निश्चित परिधिभित्र रही थाहा पाउने गर्छ। आफू पनि सीमित हुन्छ र आफूले थाहा पाउने ज्ञेय वस्तुको पनि अरूबाट छुट्याएर ज्ञान गर्छ र त्यो पनि पूर्ण रूपमा नभएर आंशिक रूपमा मात्र। त्यति मात्र नभएर यसले यथार्थ स्वभावमा आफ्नो तर्फबाट धेरै कुरा थपघट गरेर ग्रहण गरेको हुन्छ। अरू केही नभए पनि सत्ताको समारोप या अपवाद मध्ये एउटा त जहिले पनि गरेकै हुन्छ। यस्तो आरोपित या अपवादित सत्ताग्रह नै शाश्वत दृष्टि या उच्छेद दृष्टिका कारण हुन् र यिनै दृष्टिबाट सम्पूर्ण तृष्णा, दुःख, अभिमान आदिको वृद्धि भइरहन्छ। त्यसलाई काट्नु र जस्तो छ त्यस्तै मात्र थाहा पाएर रहनु प्रज्ञाको स्वभाव भएकोले प्रज्ञा बिना दुःखबाट मुक्त हुँदैन। बुद्धता प्राप्त हुने त झन् कुरा नै भएन। अत जसले कल्याण मित्रहरूको सेवा राम्रोसँग गरेको छ, प्राणीहरूको दुःख देखेर दुःखी भएको छ र उनीहरूलाई मुक्त गराउने तीव्र सङ्कल्प गरेको छ, आफ्नो सुखको बारेमा अलिकति चिन्तन पनि गरेको छैन, बुद्धत्व प्राप्त नगर्दै असंख्य प्राणीहरूको हित गर्न सम्भव हुने रहेनछ भन्ने पनि बुझेको छ, त्यही कारणले गर्दा बोधिचित्त उत्पादन गरेर महायानको अभ्यासमा जुटेको छ। त्यस्तो महात्मा व्यक्ति पुण्य सम्भार र ज्ञान सम्भार यी दुई बुद्धताका साधकहरूलाई सिद्ध गर्नको लागि दान, शील, शान्ति आदि पारमिताको अभ्यासमा प्रवृत्त भइसकेको हुन्छ। तर पनि
यदि ती दान आदि अभ्यासहरू प्रज्ञारहित छन् भने बुद्धत्व दिलाउन कदापि सकिँदैन। अझ वास्तवमा भन्ने हो भने ती अन्य पारमिताहरू पनि प्रज्ञाकै उत्कर्षमा सहयोगी हुने भएकाले प्रज्ञाकै निमित्त ती कुरा बताइएको हो भन्दा पनि हुन्छ। जे मिलाले आत्मग्राह त्यागेर परतिर दान भनिने भिन्नै हुँदैन। छल कपट त्यागेको परतिर शील भनिने भिन्नै हुँदैन। धर्म अर्थमा नडराएको परतिर शान्ति भनिने भिन्नै हुँदैन। निरन्तर अभ्यास गरेको परतिर वीर्य भनिने भिन्नै हुँदैन। ध्यान भावमा बसेको परतिर समाधि भनिने भिन्नै हुँदैन। स्थिति बोध भएको परतिर प्रज्ञा भनिने भिन्नै हुँदैन। प्रमाणित धर्म अपनाएको परतिर उपाय भनिने भिन्नै हुँदैन। चारमार वध गरेको परतिर बल भनिने भिन्नै हुँदैन। दुई अर्थ सिद्ध गरेको परतिर प्रणिध्यान भनिने भिन्नै हुँदैन। क्लेश सोदोष भएको बुझेमा ज्ञान भनिने भिन्नै हुँदैन भनेर भन्नुभएको छ। आचार्य शान्तिदेवले सत्य दुई किसिमका मानेका छन्, समृद्धि सत्य र परमार्थ सत्य। त्यसमध्ये परमार्थ बुद्धिले समात्न नसकिने हुन्छ भने बुद्धि स्वयं समृद्धि भनेर बताइएको छ। समृद्धि सत्य। बोधिचर्य अवतारमा आचार्य शान्तिदेवले धर्महरूको यथाभूत स्वरूपको ज्ञानलाई ढाक्ने या लुकाउने र ढाकिएको गलत र अयथार्थ स्वरूपलाई प्रकाशित गर्ने स्वभाव जसको छ त्यही नै समृद्धि सत्य हो। अविद्या, मोह, विपर्यास यी पनि त्यसकै पर्यायवाची हुन्। अर्थात् यसले नभएको कुरालाई देखाउँछ र भएको कुरालाई ढाकिदिन्छ। स्वभावलाई ढाक्ने मोह नै समृद्धि हो र यसले जुन सत्यलाई प्रकाशित गर्छ त्यो कृत्रिम कुरा नै हो। मुनिले त्यो सत्यलाई समृद्धि सत्य भनेर बताउनु भएको छ र उक्त कृत्रिम कुराहरूलाई समृद्धि भन्नुभएको छ। अत घट, रूप आदि कृत्रिम वस्तुहरू जसका सामु सत्यका रूपमा प्रकाशित हुन्छन् त्यो मोह या अविद्या नै समृद्धि हो। यसले ती वस्तुहरूलाई स्वभावतः सत भनेर ग्रहण गर्दछ। जसरी डोरीमा अज्ञानले गर्दा सर्पको भाव हुन्छ, त्यस्तै गरी बुद्धिले समाप्त धर्महरूको निस्वभावतालाई ढाकेर स्वभावतः सत रूपमा ग्रहण गर्छ। त्यसैले अविद्याले ढाकिएको दृष्टिमा जुन जुन कुरा सत्य लाग्छन् ती कुराहरू समृद्धि सत्य हुन्। यसलाई व्यवहार सत्य पनि भनिन्छ। अविद्या पनि समृद्धि हो र व्यवहारमा लागू हुने प्रमाण पनि समृद्धि नै हो। अविद्याद्वारा जेलाई सत्य ठानिन्छ त्यसलाई निषेध गरेर अविद्याको नाश गर्नु शून्यताको मुख्य विषय हो। परन्तु व्यवहारमा लागू हुने प्रमाण व्यवस्थालाई पनि शून्यताले प्रतिषेध गर्नै पर्छ भन्ने छैन। किनकि व्यवहारिक कुराका प्रमाणहरूमा आआफ्नो विषयसँग झुठो या विसम्वाद भन्ने कुरा हुँदैन। व्यवहारमा सबै कुरा पञ्च नियम र प्रतीत्य समुत्पाद अनुसार चलेकै हुन्छ। त्यसैले तिनीहरूको व्यवहारिक सत्यता छ। तर पनि आर्यहरूको समाधिको दृष्टिमा ती दुवै खालका समृद्धि विषयहरू सत्य त केवल आर्यहरूले मात्रै उपलब्ध गर्छन्। परमार्थ सत्य। आचार्य शान्तिदेवले सम्पूर्ण रूप आदि धर्महरूको वास्तविक स्वरूप निस्वभावता या शून्यता नै हो। यसलाई परमार्थ सत्य भनिन्छ। वास्तविक स्वरूप देख्ने आर्यहरूको ज्ञानमा रूप आदि वस्तुहरू झुटो ठहर्छन्, किनकि उनीहरूको ज्ञानमा जस्तो प्रतिभाषित भएको हुन्छ वास्तवमा यी त्यस्ता हुँदैनन्। परमार्थ अन्वेषण युक्तिद्वारा खोज्दाखेरि तिनीहरूको अस्तित्व डगमगाइहाल्छ। त्यसैले तिनीहरूलाई परमार्थ भनिँदैन, परन्तु शून्यता त्यस्तो झुटो ठहर्ने कुरा होइन। यो त तिनीहरूको अन्तिम यथार्थता हो जो भन्दा श्रेष्ठतर अर्को कुनै कुरा छैन। त्यसकारण पनि यसलाई परमार्थ सत्य भनिएको हो। सम्पूर्ण कुराहरूको निस्वभावता अथवा शून्यता भएको हुनाले त्यो जान्नु नै प्रज्ञा हो। शून्यता प्राप्त भएको महापुरुषहरूमा अतुलनीय करुणा जाग्दछ। करुणा जाग्नु र शून्यता प्राप्त गर्नु सँगसँगै हुन्छ। त्यसैले शून्यता करुणाको मूल गर्व हो भनेका छन्। श्रवणका लागि धन्यवाद।